तो यो लकडाउन को कारणले नाकाबन्दी लकडाउन तपाईको कर्फ्यु र निषेधाज्ञाको कारणले यहाँ मानसिक रूपमा के असर पर्या छ र तपाईको सामाजिक रूपमा के असर पर्या छ आर्थिक रूपमा के असर पर्या छ शैक्षिक शर्त शैक्षिक जगतमा के असर पर्या छ त्यो सबै को विषयमा प्रकाश पार्नलाई आज हामी बीच यो देशकै ठूलठूलो हस्तीहरू आफ्नो आफ्नो क्षेत्रको विज्ञहरू विशेषज्ञहरू हुनुहुन्छ त्यसैमा हामी सबभन्दा पहिले स्वागत गरौँ हाम्रो दुईको नीति आयोगको प्रमुख हुनुहुन्छ अर्थशास्त्री हुनुहुन्छ उहाँ इकोनोमिस्ट हुनुहुन्छ र सर्वस्वीकार्य व्यक्ति डाक्टर भोगेन्द्र झाजी सर हामी बीच हुनुहुन्छ सबभन्दा पहिले उहाँलाई स्वागत गरौँ नमस्कार प्रणाम डाक्टर साहब सँगै हामी बीच तपाईँको डाक्टर अजय झाजी हुनुहुन्छ जुन तपाईँको नेपालमा नै तपाईँको चाइल्ड क्यान्सरमा डिएम गरेर आउनु भएको छ र उहाँ हामी यहाँ मधेसमा बसेर यो देशलाई सेवा गर्ने काठमाडौँमा र तपाईँको अन्य ठाउँमा क्यान्सरको अस्पतालहरू क्यान्सरको डाक्टर साहबहरू धेरै ठाउँमा हुनुहुन्छ यहाँ सबै ठाउँमा उपयोगिता उहाँको उपयोगिता त सबै ठाउँमा छ सबै ठाउँमा भन्नाले हाम्रो यो प्रदेश नम्बर दुईमा तपाईँको क्यान्सरको अस्पताल छैन यहाँको मान्छेलाई यहाँबाट या त भक्तपुर जानुपर्छ या भरतपुर जानुपर्छ या भारत जानुपर्छ यी सबै विषयबाट उहाँ चिन्तित भएर दुःखी भएर जनकपुरमा नै क्यान्सरको उपचार गरौँ त्यो उहाँ अठोट लिएर विगतको 6 महिनादेखि आफ्नो यति राम्रो जागिर छोडेर जनकपुरमा बस्नु भएको छ उहाँलाई पनि धेरै धेरै स्वागत छ डाक्टर साहब नमस्कार नमस्ते नमस्ते सँगै हामी बिच अहिले हुनुहुन्छ साइकियाट्रिस्ट उहाँ यो लकडाउनको कारणले म अघि नै भनिसकेको कारणले यहाँ तपाईँको मानसिक रूपमा कति असर पर्या छ र त्यसको उपाय के छ त्योबाट कसरी बाँच्न सकिन्छ त्यो सबै बताउनलाई हामी बिच हुनुहुन्छ डाक्टर शिरीष अर्यालजी डाक्टर साहब स्वागत छ तपाईँलाई नमस्कार नमस्ते साथै हामी बिच हुनुहुन्छ साइकोलोजिस्ट यो मानसिक रूपमा असर परेकोलाई र यो साइकोलोजिकली हामी कसरी मोटिभेट गर्न सक्छौँ त्यो मोटिभेट गर्नलाई हामी बिच हुनुहुन्छ प्रतिमा खतिवराजी तपाईँलाई पनि स्वागत छ प्रतिमाजी नमस्कार नमस्कार आज हाम्रो क्लथ ब्याङ्क धनुषाको द्वारा यो समाजमा परेको इफेक्टहरूबाट त्यो इफेक्ट छ यहाँ समाजमा समस्या छ त्यो त समस्याको बारेमा सबैजना बोलिरहेछ तर समाधान के छ त्यो समाधानको विषयमा धेरै कुरा सुनिँदैन तपाईँहरूबाट समाधानको लागि हामी हाम्रो बिचमा तपाईँको समाधानको उपाय बताइदिनलाई हाम्रो बिचमा शिक्षा जगतमा कति के प्रभाव पर्या छ त्यो शिक्षाको विज्ञ र पब्लिक युथ क्याम्पसको सञ्चालक यहाँ मिथिला आयुर्वेदको सञ्चालक र शिक्षा जगतमा नै एउटा चर्चित नाम ठुलो नाम हामी बिच हुनुहुन्छ एचएनजी स्वागत छ नमस्कार सबैजनालाई नमस्कार त्यस्तै हामी एउटा अरू पार्टिसिपेन्टलाई निम्ति आएका थियौँ यो बस व्यवसाय सङ्घको अध्यक्ष मनोज चौधरीजी सायद उहाँ आइसक्नु भएको छ मनोज चौधरीजी यो व्यवसायिक क्षेत्रमा पनि त्यतिकै नै असर पर्या छ र व्यवसायीहरूले थोरै भए पनि 2 घन्टा भए पनि 4 घन्टा भए पनि र यताउति गरेर पनि आफ्नो व्यवसाय थोरै मात्रामा सञ्चालन गर्न सकिरहेको छ तर यातायात व्यवसायमा कति ठुलो मार्का पर्या छ यातायात व्यवसाय पूर्ण रूपेण तपाईँको 6 महिनादेखि ठप्प छ यो व्यवसायीहरू लोन लिएर ब्याजमा लिएर तपाईँको यातायात सञ्चालन गरेका छ तिनीहरू तपाईँको ब्याङ्कको ब्याज तिर्न सकेका छैन महाजनको ब्याज तिर्न सकेका छैन तिनीहरूको समस्या र त्यो समस्याबाट हुन सक्ने समाधानको विषयमा बताइदिनलाई हामी बिच तपाईँको अञ्चल बस व्यवसाय सङ्घको अध्यक्ष मनोज चौधरीजी हुनुहुन्छ र क्लथ ब्याङ्कले सञ्चालन गरेको यो अभियान जुन तपाईँको होम आइसोलेसन अक्सिजन सिलिन्डर औषधि डिस्ट्रिब्युसन लगायतको अभियानमा उहाँ अक्सिजन व्यवस्थापन समितिको तपाईँको संयोजक पनि हुनुहुन्छ स्वागत नमस्कार
नमस्कार सबैमा नमस्कार धन्यवाद मनोजी साथै यो विषयमा यो अर्थतन्त्रमा अब म यो कार्यक्रमलाई बढाउन गएर छु जसमा हामी सबभन्दा पहिले यो देशमा जुन तपाईँको अर्थमा समस्या पर्छ पर्या छ व्यक्ति व्यक्ति तपाईँको भोक भोकै बस्ने अवस्था छ यो रोगले भन्दा पनि तपाईँको भोकले मर्ने अवस्था आइसकेको छ यो देशको तपाईँको जिडिपी एकदम तल झरिसकेको छ मान्छेको यो आर्थिक अवस्थाको कारणले मनोबल पनि खिस्किसकेको छ त्यो सबै विषयमा समस्या र उपाय सहित बताइदिनलाई म डाक्टर भोगेन्द्र झाजीलाई निम्त्याउन चाहन्छु उहाँलाई आग्रह गर्न चाहन्छु कि आफ्नो समस्या यो देशको समस्या र समाधान बताइदिनुहुन्छ डाक्टर साहब धन्यवाद अध्यक्ष महोदय आ सम्पूर्ण सहभागी बन्धु आ बान्धवीके सबसे पहिले हम अभिवादन करै छियनि स्वागत करै छियनि एहि मञ्चसँ आब नेपालीमे कहब ओना हम मुलुक मात्र होइन यो ब्रह्माण्ड नै समस्याग्रस्त हो र यस ब्रह्माण्डको एउटा सानो भूखण्ड हामी नेपाल वा आफ्नै प्रदेश यो देश कोषको अवस्था जुन हो वर्तमान यो अकल्पनीय हामीले कल्पना नगरेको त्यस अवस्थामा हामी व्यतीत गरिरहेछौँ र यसको कुन प्रकारको यो दारुण अवस्था हो कि भारत जहाँ प्रत्येक दिन लगभग 1,00,000 जति संक्रमितहरूको संख्या बढ्दछ र त्यहाँबाट जुन समय लकडाउन प्रारम्भ भयो जुन समय कोरोना प्राइमरी स्टेजमा यी भूखण्डमा थिए हजारौँको संख्यामा मुलुक फर्केर आए र अहिले आर्थिक अवस्थाको द्योतक हो कि जीवनको परवाह नगरेर अहिले पश्चिमी नेपालमा देखिन्छ गाराचौकी र गौरी फान्टाबाट हजारौँको संख्यामा फेरि बाहिरतिर प्रवासी नै हाम्रो प्रवृत्ति यो हाम्रो अर्थतन्त्रको हाम्रो जुन सामाजिक आर्थिक परिवेश हो अवस्था हो त्यसको एउटा उदाहरण हो वास्तवमा कोरोनाको कारण हिजोसम्मको तथ्याङ्क हो 322 जनाको मृत्यु भएको हो तर यस 6 महिनाको अवधिमा आत्मघात हत्या गरेर मृत्युवरण गर्नेको संख्या 2,200 क्रस गरिसकेको यस परिस्थितिमा मुलुक समग्रको जुन अर्थतन्त्र हो एउटा व्यक्ति एउटा ठाउँ एउटा प्रदेश समग्र मुलुकको अर्थतन्त्रमा एकदम अशोचनीय नकारात्मक असर परेको हो सामान्य रूपमा अहिले जुन हामी फेस गरिराखेका छौँ त्यो अवस्था के हो म प्रदेश दुईकै सरकारको एउटा अङ्ग भएको कारण म यहाँ प्रक्षेपण यो सरकारले प्रथम पञ्चवर्षीय योजना सुरुवात गरेको हो र हाम्रो पहिलो वर्षको आर्थिक विकासको हाम्रो राजीवजीले कुरा गर्नुभयो जिडिपी ग्रोथ रेट प्रक्षेपण गरेका थियौँ कि 76-77 जिडिपी ग्रोथ रेट हुन्छ 7%। तर हाम्रो मुलुकको ग्रोथ रेट हाम्रो प्रदेशको ग्रोथ रेट हाम्रो मुलुकको ग्रोथ रेट जुन हाम्रो प्रक्षेपण थियो त्यसको आधा पनि होइन 2.3% हाम्रो ग्रोथ रेट भयो प्रदेश दुईको पञ्चवर्षीय योजनाको अन्तसम्मको ग्रोथ रेट प्रक्षेपण गरिएको हो 11% र एभरेज औसत रूपमा 5 वर्षको जुन ग्रोथ रेट जिडिपी ग्रोथ रेटको प्रक्षेपण हो त्यो 9%। तर त्यो आकाश कुसुम हो अब 9% होइन 8% होइन 4%को पनि एभरेज ग्रोथ रेट हासिल गर्न सकिन्छ कि सकिँदैन यो च्यालेन्ज हो प्रदेशको लागि मुलुकको लागि। अब यहीले प्रश्न के हो कतिपय व्यवसायी हुनुहुन्छ हाम्रो मनोजी भन्नुहुन्छ कि अर्थतन्त्रमा मन्दी आइसकेको तर क्लासिकल परम्परादेखि जुन हामी मन्दी भनिरहेका थियौँ त्यो मन्दीको अवस्था जुन परिकल्पित क्लासिकल डिप्रेसन हो त्यो डिप्रेसन होइन
दुईटा सर्व सुलभ प्रचलित दुईटा शब्द हो, एउटा भनिन्छ इन्फ्लेसन, अर्को भनिन्छ डिफ्लेसन। इन्फ्लेसन को मान्यता हुन्छ कि मूल्य एकैचोटि बढ्छ तर बेरोजगारी होइन, रोजगार बढ्छ, जीवन स्तर बढ्छ। डिफ्लेसन को अवस्थामा हुन्छ मूल्य तल घट्छ, व्यापार तल आउँछ, बेरोजगारी घट्छ। अहिलेको अवस्था के हो, न इन्फ्लेसन हो न डिफ्लेसन हो, यसलाई शास्त्रीय अर्थशास्त्रीय दृष्टिकोणले भनिन्छ स्टेगफ्लेसन। यो स्टेगफ्लेसन जहाँ एकैचोटि मूल्य पनि आकाशिँदै गएको हो र मूल्य बढ्नुको सँगसँगै बेरोजगारी पनि दिन प्रतिदिन बढ्दै गएको हो। म समग्र मुलुकलाई भन्छु, समग्र मुलुकको नेपालको जुन अर्थतन्त्र हो त्यो अर्थतन्त्र धाराशायी हुने अवस्थामा हो। प्रत्येक सेक्टर, त्यो इकोनोमिक सेक्टर होस्, सोसल सेक्टर होस्, प्रत्येक सेक्टरमा नकारात्मक असर परेको हो। यहाँ उत्पादन, यहाँ अस्ति एउटा प्रश्न मलाई काठमाडौँ युनिभर्सिटीका केही रिसर्चरहरू हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कसरी अहिले प्राइस किन बढिरहेको हो, के सप्लाई घट्ने कारणले गर्दा, डिमान्ड पर्चेजिङ पावर यहाँ भएको के हो कि नागरिकहरूको एकातिर पर्चेजिङ पावर घटेको हो, पर्चेजिङ पावर घट्नुको कारण हो बेरोजगारी बढेको छ, आमदानीको स्तर घटेको छ, दैनिक मजदुरीमा जीवनयापन गर्ने अनअर्गनाइज सेक्टरमा कार्यरत जुन श्रमिकहरू हुन्छन् र अधिकांश जुन प्राइभेट नन गभर्मेन्टल सेक्टर हुन्, यहाँ हाम्रो श्री किशन झाजी हुनुहुन्छ शिक्षा क्षेत्रसँग सम्बन्धित, त्यो क्षेत्र हेर्ने, पर्यटनको क्षेत्र हेर्ने, त्यो प्रायः जिरोको लेभलमा आइसकेको हो। त्यो जिरोको लेभल त्यहाँ मालिकदेखि लिएर त्यहाँ कामदारसम्म सबैको आमदानीको स्तर एकदम तल गएको हो र तल गएको कारणले गर्दा स्वाभाविक रूपमा पर्चेजिङ पावर अत्यन्त न्यून भएको छ र पर्चेजिङ पावर न्यून भएको अवस्थाले यहाँ भनिन्छ आर्थिक दृष्टिकोणले हाम्रो बचत गर्ने जुन सामर्थ्य हो त्यो सामर्थ्य निरन्तर घट्दै गएको हो। वातावरण प्रतिकूलताको कारणले गर्दा अहिले फाइनान्सियल सेक्टरमा, अस्ति एउटा ब्याङ्कको म्यानेजर भनिराख्नु भएको थियो कि एक समय थियो कि लिक्विडिटीको प्रब्लम थियो, अहिले लिक्विडिटीको फालाफाल हो, डिमान्ड भइरहेको छैन लिक्विडिटीको। लिक्विडिटीको डिमान्ड नहुनुको कारण के, इन्भेस्टमेन्ट अपर्चुनिटी छैन, मुलुक सबै क्षेत्र बन्द प्राय हो। यहाँ के हो कि नागरिकको आमदानी निरन्तर मूल्य स्तर बढ्छ, सप्लाई च्यानल बाधित भएको हो र सप्लाईको जुन चेन हो त्यो बाधित भएको कारणले गर्दा क्रमिक रूपमा यो के हुन्छ, क्रमिक रूपमा पर्चेजिङ पावर कम हुन्छ, एबिलिटी कम हुन्छ, सेभिङको रेट कम हुन्छ, इन्भेस्टमेन्ट कम हुन्छ र यसको अल्टिमेट रिजल्ट हुन्छ हाम्रो जुन जिडिपी ग्रोथ रेट हो, जिडिपी ग्रोथ रेट अत्यन्त तल झर्ने हो। हाम्रो अर्थव्यवस्था हुन सक्दछ भोलिका दिनमा निगेटिभ ग्रोथ रेट पनि हुन सक्ने सम्भाव्यता हो। त्यो अवस्थामा अब एउटा प्रश्न यो हो कि सबै सेक्टर, यो सोसल सेक्टर, एजुकेसनको सेक्टर होस्, हेल्थको सेक्टर होस्, टुरिज्म, यहाँसम्म लुब्रिकेटिङ पेसा मानिन्छ हेल्थ सेक्टरलाई, तर अपवाद बाहेक हेल्थ सेक्टरका प्रोमिनेन्ट जुन मेडिकल प्रोफेसनल्स हुनुहुन्छ, स्पेसलिस्टहरू, उहाँहरूको पनि अहिले प्रोफेसनल जुन सिचुएसन हो त्यसमा निगेटिभ इम्प्याक्ट परेको हो। यी सबै सेक्टरमा निगेटिभ इम्प्याक्टको कारणले गर्दा अर्थव्यवस्था जसमा मोबिलिटी ल्याउने हो त्यो एबिलिटी टु सेभ, एबिलिटी टु इन्भेस्टमेन्ट दुइटै तल जान्छ भने स्वाभाविक रूपमा एबिलिटी टु इन्भेस्टमेन्ट कम हुन्छ, मुलुकमा नकारात्मक असर पर्दछ र यहाँ आमदनी कम हो, डिमान्ड घटेको हो तर पनि मूल्य बढेको हो। मूल्य बढ्ने कारण के हो कि कुनै पनि लेभलमा मार्केटमा सरकारको उपस्थितिको बोध भइरहेको छैन। जुनसुकै सरकार हो जसले प्राइस मेकानिजमलाई कन्ट्रोल गर्ने अथोरिटी भनेको स्टेट हो र स्टेटको एक्जिस्टेन्स मार्केटमा देखिँदैन। त्यसैले मैले अघि निवेदन गरेँ कि स्टेगफ्लेसन एकातिर मूल्य आकाशिँदै गएको हो, अर्कोतिर बेरोजगारी तल घटेको हो। यो युकेको धेरै पुरानो उदाहरण हो कि यो स्टेगफ्लेसन अब कहाँ जान्छ। यसलाई निश्चित रूपमा जुन इफेक्टिभ डिमान्ड हो, माग बढाउनको लागि
प्रयास हुनु पर्दछ यसको लागि उत्पादन यहाँ बेरोजगारी निरन्तर हाम्रो खास गरेर हाम्रो प्रोभिन्स जुन हो त्यो रेमिटान्समा निर्भर भएको प्रोभिन्स यहाँ रेमिटान्स घटेको हो फरेन इम्प्लॉयमेन्ट घटेको हो यहाँ प्रवासीहरूको आगमन बढेको हो त यहाँ के गर्ने अब उपाय के हो यहाँ राज्यको दायित्व हो र सोसल सेक्टरमा लागेका व्यक्तित्वहरूको पनि दायित्व के हो भने कि हामीले अवेरनेस क्रिएट गर्न सक्नु पर्दछ यो कोरोना लकडाउन हाम्रो पर्मानेन्ट सल्युसन होइन अब लकडाउन यो कोरोनाभित्र पनि इकोनोमिक जुन रिभाइभल हो त्यो रिभाइभलको लागि हामीले प्रयास गर्नुपर्दछ त्यसमा प्राइभेट सेक्टर मार्केट सेक्टरले कोअपरेट गर्नुपर्दछ गभर्मेन्ट सेक्टरले इन्करेज गर्न सक्नुपर्दछ लिडिङ रोल प्ले गर्न सक्नुपर्दछ स्टेटले यहाँ आवश्यक के हो कि नागरिकको जुन पर्चेजिङ पावर हो क्रय शक्ति हो मार्केटको डिमान्ड जुन हो त्यो डिमान्डलाई स्टेबल राख्नको लागि सरकारले जुन रेस्क्यु रिहेबिलिटेसनका जुन प्रोग्रामहरू हुन् त्यो इफेक्टिभ गर्न सक्नुपर्दछ यहाँ सेल्फ इम्प्लॉयमेन्ट अपर्चुनिटी जुन हो सेल्फ इम्प्लॉयमेन्ट अपर्चुनिटी क्रिएट गर्नको लागि पनि सरकार इफेक्टिभली लिडिङ रोल प्ले गर्न सक्नुपर्दछ अहिलेको आवश्यकता हो एग्रिकल्चर अहिले पनि हाम्रो बेस हो एग्रिकल्चर सेक्टरलाई भ्यालु चेनसँग भ्यालु एड गर्ने खालको जुन स्वरोजगार जसको माध्यमद्वारा हुन सक्दछ त्यस प्रकारका क्रियालाई सरकारले इन्करेज गर्न सक्नुपर्दछ अर्कोतिर के हो कि जुन फाइनेन्सियल सेक्टर हो फाइनेन्सियल सेक्टरमा लिक्विडिटीको प्रचुरता हो तर लिक्विडिटीको डिमान्ड नभएको अवस्थामा अहिले आइडल रूपमा ब्याङ्कहरूको लिक्विड एसेट रहेको हुनाले ब्याङ्कहरूसँग सहकारी गरेर सफ्ट रेटमा लोन प्रवाह गर्ने जुन फरेन रिटर्नी माइग्रेन्ट्सहरू छन् तिनीहरूलाई सेल्फ इम्प्लॉयमेन्ट अपर्चुनिटी एग्रिकल्चर सेक्टरको भ्यालु एड गर्नको लागि र अन्य जुन प्राइभेट सेक्टर हो त्यो प्राइभेट सेक्टरलाई पनि जुन विभिन्न प्रकारको कम्पनसेटरी एप्रोच हो क्षतिपूरक जुन प्रयास हो त्यो प्रयास राज्यले गर्न सक्नुपर्दछ त्यो स्पेसली अहिलेको अवस्थामा जुन लोकल गभर्मेन्ट हो त्यसको पनि लिडिङ रोल हुन सक्दछ स्टेट गभर्मेन्ट सेन्ट्रल गभर्मेन्ट यी सबै सरकारले अहिले मूर्त रूपमा आफ्नो भूमिका निर्वाह गर्न सक्नुपर्दछ जसले जुन एक्जिस्टेन्सको प्रब्लम हो त्यसलाई सोल्भ गर्न सकियोस् यहाँ नागरिकहरूको आमदनीको स्तरलाई र क्रय शक्ति जुन हो त्यो क्रय शक्तिलाई बढाउनेको लागि कुनै न कुनै रूपमा मोडेलिटी यो जुन अहिलेको लकडाउन वा कर्फ्यू निषेधाज्ञा हो त्यसको मोडेलिटीमा पनि चेन्ज ल्याउन सक्नुपर्दछ र नागरिकहरूले पनि जुन मेडिकल गाइडलाइन हो त्यो गाइडलाइन फलो गरेर जुन इकोनोमिक सोसल एक्टिभिटिजहरू हुन् ती दुइटै एक्टिभिटिजलाई साइमल्टेनियसली हामी युद्ध गर्ने कोरोनाको एगेन्स्टमा तर सँगसँगै रिभाइभ गर्न सक्नुपर्दछ हाम्रो आफ्नो जुन इकोनोमिक सिचुएसन हो तल यदि अहिले पनि राज्य सचेत भएन हामी सचेत भएनौँ भने भोलिका दिनमा प्रत्येक सेक्टरमा नकारात्मक असर पर्न सक्दछ त्यसैले हामी सचेत हुन सक्नुपर्दछ रिभाइभ गर्ने सरकारले प्रयास गर्न सक्नुपर्दछ र यहाँ प्रत्येक सेक्टर इकोनोमिक सेक्टरलाई रिकभरीको अवस्थामा ल्याउनको लागि अहिले डिप्रेसन त्यस रूपको होइन जुन स्ट्यागफ्लेसन हो जुन प्राइस कन्ट्रोल गर्नुपर्ने राज्यको दायित्व हो त्यो गर्न सक्नुपर्दछ र दुइटै अर्को कुरा जुन हो अनइम्प्लॉयमेन्टको जुन पर्सेन्टेज हो दिन प्रतिदिन बढ्दै गइरहेको हो त्यहाँ एडिसनल इम्प्लॉयमेन्ट अपर्चुनिटी कसरी क्रिएट गर्न सकिन्छ सेल्फ इम्प्लॉयमेन्ट अपर्चुनिटी क्रिएट गर्नको लागि स्टेटले फाइनान्सियल इन्स्टिट्युसनसँग सहकारी गरेर ती अपर्चुनिटीहरू प्रोभाइड गर्ने प्रयास गर्न सक्नुपर्दछ अन्यथाको अवस्थामा अहिले जुन गतिमा तल झरिरहेको अर्थतन्त्र यसलाई सुधार्न धेरै कठिन हुन सक्दछ अहिलेको लागि धन्यवाद ए बहुत बहुत धन्यवाद डाक्टर साहब तपाईँले सम्पूर्ण कुरा भनिसक्नु भएको छ फेरि पनि तपाईँको विचार या यो सम्बन्धित जुन जिज्ञासाहरू छ त्यो जिज्ञासाहरू तपाईँलाई फेरि तपाईँसँग हामी राखौँला यो तबसम्मको लागि
त्यो हाम्रो अरु पार्टिसिपेसनहरुले भनेको कुराहरु पनि सुन्दिनलाई आग्रह गर्दछु। सँगै अब हामी बीच हुनुहुन्छ डाक्टर अजय झा, उहाँ हाम्रो क्लथ ब्याङ्कले सञ्चालन गरेको होम आइसोलेसन कार्यक्रमको तपाईँको प्राविधिक समूहको संयोजक पनि हुनुहुन्छ र उहाँकै प्रेरणाले, उहाँकै हौसलाले र उहाँकै सल्लाहले यो क्लथ ब्याङ्कले आज तपाईँको प्रदेशभरि नै तपाईँको होम आइसोलेसन कार्यक्रम सञ्चालन गर्न सकिरहेको छ र हालसम्म यो तपाईँको क्लथ ब्याङ्क थम्साद्वारा सञ्चालन गरेको होम आइसोलेसनमा 107 जना तपाईँको एसोसिएट हुनुभयो र यहाँबाट तपाईँको धेरैजना निको पनि भइसक्नु भएको छ। अहिले केही दिनदेखि तपाईँको सरकारको कारणले या भनौँ स्थानीय प्रशासनले तपाईँको होम आइसोलेसनमा बस्नेहरूको लागि जुन एउटा मापदण्ड बनाएको थियो त्यो मापदण्ड फलोअप गराइरहेको छैन, त्यो कारणले केही दिनदेखि 4-5 दिनदेखि तपाईँको अलिकति कम आइरहेछ। हिजो 2 जना पेसेन्ट मात्र आउनुभयो, यसको मतलब यो छैन कि यहाँ तपाईँको सङ्क्रमण बढिरहेको छैन। त्यही विषयमा हामी डाक्टर अजय झाजीलाई यो आफ्नो विचार राखिदिनलाई र समस्या र समाधान दुइटै राखिदिनलाई आग्रह गर्न चाहन्छौँ र यो डाक्टर साहबको आग्रह थियो कि यो 25-30 मिनटको मात्रै हुन्छ, हामी सुरुमै 10 मिनट ढिला गरिसकेका छौँ, म तपाईँको आफ्नो समय लिँदैन। हामी एकचोटिमा फर्स्टचोटिको लागि प्रत्येक पार्टिसिपेन्टहरूबाट, प्रत्येक गेस्टहरूबाट, महानुभावहरूसँग म आग्रह गर्छौँ कि पहिलोचोटिमा 5 मिनटभन्दा बढी नलिकन समस्या र समाधानको उपाय बताइदिनु होला। धन्यवाद डाक्टर अजय झाजी। तपाईँ अनम्युट हुनुहोस् डाक्टर साहब, पहिले अनम्युट हुनुहोस्, तपाईँ अनम्युट हुनुहोस्। मलाई सबैले सुनिराख्नु भएको छ? हजुर अब सुने। सबैलाई यो प्रोग्राममा आइदिनु भएकोमा मेरो आफ्नो तर्फबाट र क्लोथ ब्याङ्कको तर्फबाट म धेरै आभार प्रकट गर्न चाहन्छु। र आजको यो प्रोग्राममा हामीले बेसिकली सबै क्षेत्रमा जुन कोरोनाले गर्दा इम्प्याक्ट परेको छ त्यसमा अलिकति कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ, कसरी वातावरणलाई यसलाई सहज तुल्याउन सकिन्छ भन्ने कुरामा हामी फोकस भएर एकछिन कुराकानी गरौँ भन्ने मेरो धारणा थियो। त्यही धारणालाई हजुरले प्रकट गर्नुभयो। यसमा हेर्नुहुन्छ भने अहिलेसम्म वास्तवमा हामीले 100 भन्दा माथि जब जति बेला सरकारका एम्बुलेन्सहरू कम भए, सरकारका अस्पतालमा बेडहरू कम देखियो, बिरामीहरू घरमै धेरैको ज्यान गयो, एम्बुलेन्समा र सरकारको अस्पतालको गेटमा ज्यान जान थाल्यो, त्यति बेला हामीले एउटा के गर्यो भने यति बेला नै हामीले यो कुरालाई सामाजिक स्तरबाट, सामाजिक अभियन्ताबाट र त्यसमा चिकित्सकहरूको सहयोगबाट यसलाई कसरी अझै सेवालाई चुस्त दुरुस्त बनाउन सकिन्छ भन्ने कुरा एउटा समूहगत प्रयासमा हामीले के गर्यौँ भन्दा होम आइसोलेसनमा भएका बिरामीहरूलाई निशुल्क परामर्श दिने, निशुल्क कसरी निको हुन सकिन्छ भन्ने वातावरणमा ल्याउने र अक्सिजन सिलिन्डर चाहिएको बेला घरमै कसरी प्रोभाइड गर्ने, अक्सिजन दिन सकियो भने धेरै मान्छेको ज्यान बचाउन सकिन्छ भन्ने एउटा लक्ष्य थियो र त्यही लक्ष्यमा आज हामी 100 भन्दा बढी बिरामीलाई यस मेथडबाट हामीले सेवा प्रवाह गरिसकेका छौँ। धेरै बिरामीहरू निको भएर गइसक्नु भयो। अझै जो 14 दिन 15 दिन या 2-3 हप्तासम्मको जुन होम आइसोलेसन छ, धेरैजना आफ्नो स्वास्थ्य लाभ लिइराख्नु भएको छ र यसमा सरकारको जुन निरीहता देखियो, सरकारको जुन अकर्मण्यता देखियो र त्यसै कारणले हामीले एउटा होम आइसोलेसनलाई कसरी सुव्यवस्थित बनाऊ र सिरियस भएको बिरामीलाई एम्बुलेन्स, अस्पतालको गेट, अस्पतालमा लिनै नसकिने वातावरण हो रहेछ भने त्यस्ता बिरामी, चिकित्सित बिरामीहरूलाई पनि हामीले उपचार दिन घरमै दिन सक्यौँ भने कमसेकम क्राइसिसलाई एभोइड गर्न सकिन्छ, ज्यान बचाउन सकिन्छ भन्ने कुराको हाम्रो जबरको थियो र यसमा हामी निकै नै सफल
भयो र यसै कुरालाई आधार मानेर हामीले जुन साइकियाट्रिस्ट डाक्टर अर्याल र हाम्रो साइकोलोजिस्ट मैडम प्रतिमा जी हुनुहुन्छ उहाँहरूलाई पनि मैले के आग्रह गर्छु भने एउटा सानो टाइममा वास्तवमा अहिले होम आइसोलेसनमा भएका बिरामीहरू र जो मान्छेहरू अलिकति मनोभावले त्रसित छन् उहाँहरू संक्रमण नलाग्दै एउटा संक्रमणको जुन एउटा मनमा शङ्का आशंका र त्रास छ त्यसलाई कसरी न्यून पार्ने त यति मात्रै होइन जो नर्मल साधारण जनताहरू जो घरमै बसिराख्नु भएको छ अहिलेको लकडाउनले गर्दा एउटा मनोविज्ञान चेन्ज भएको छ मान्छेको यसलाई कसरी हामीले सम्बोधन गर्न सक्छौँ दुई चारवटा दसवटा पोइन्ट्सहरू टिप्सबाट त्यसमा फोकस भएर हामीले कुरा गर्न सक्यौँ भने यही कुरालाई हामीले आधार मानेर हामीले यसलाई डिसेमिनेट यो मेसेजलाई गर्छौँ र हाम्रो अर्थशास्त्रका प्रवक्ता हाम्रो नीति आयोगका प्रमुख सरले भनिसक्नुभयो यसमा हामीले कसरी यसलाई न्यूनीकरण स्थानीय त प्रदेश सरकार र सङ्घ सरकारबाट जुन इम्प्याक्ट परेको छ आर्थिक इम्प्याक्ट लकडाउनले र यो कोभिडले त्यसलाई अझै कसरी न्यूनीकरण गर्ने र आउने दिनहरूमा हामीले कसरी यसलाई प्रभावकारी भूमिकाहरू खेल्न सक्छौँ भन्ने कुरामा उहाँले जुन प्रभाव प्रकाश पार्नुभयो त्यो साह्रै हाम्रो लागि त्यो पोइन्ट्सहरू त्यो टिप्सहरूलाई पनि हामी डिसेमिनेट गरौँ भन्ने कुरा मलाई लाग्छ र वास्तवमा एउटा स्वास्थ्य कर्मी र को हैसियतले र एउटा समाजमा भएको आफ्नो जिम्मेवारीको बोधको हैसियतले अझै जो निडी मान्छे छन् जो बिरामी छन् बिरामी परिसकेका छन् अस्पतालमा छन् या होम आइसोलेसनमा छन् यसलाई र दीर्घ रोगीहरू छन् क्यान्सरका बिरामीहरू छन् उहाँहरू सहजै उपचार गर्न पाउनु भएको छैन भरतपुर जान गाह्रो छ काठमाडौँ जान गाह्रो छ यो अवस्थामा हामीले जनकपुरमै कसरी क्यान्सरको सेवालाई यही टाइमलाई अपर्च्युनिटी मानेर हामीले एउटा स्थापना गरौँ र त्यसलाई निरन्तरता दिउँ भन्ने एउटा मेरो मनोभाव छ मेरो प्लान छ रोड म्याप छ यसैमा हामी हिँड्न पनि सकिरहेछौँ र मैले मोटिभेट गरिरहेछु सामाजिक अभियन्ता हाम्रो अध्यक्षजीहरूलाई यसलाई अझै सहजीकरणको बाटोमा हामी जाउँ ताकि अहिले जुन बिरामीहरू धेरै लामो दूरीमा जान सक्नु भएको छैन उहाँहरूलाई मैले हाम्रै प्रदेशमा हाम्रै ठाउँमा राखेर हामी उपचार गर्न सक्यौँ भने यसबाट आर्थिक सामाजिक पारिवारिक जुन समस्याहरू छ यसलाई धेरै हदसम्म हामीले सम्बोधन गर्न सक्छौँ भन्ने कुरा मेरो आशा छ र यसैमा हजुरहरूले थप बल पुर्याउनुपर्छ भन्ने कुरा मलाई लाग्छ धन्यवाद धन्यवाद डाक्टर साहब तपाईँले धेरै कुरा राखिदिनु भयो अब यहाँ पहिले त सम्पूर्ण महिलाहरूसँग म क्षमा माग्न चाहन्छु यो 50% सहभागिता हुनुपर्नेमा हामीले मात्र 20% सहभागिता जनाएछु र हाम्रो म्याडम प्रतिभाजी धेरै वेट गर्दै हुनुहुन्छ धेरै बेरदेखि सुनिरहनु भएको छ उहाँलाई यदि अब पनि मौका पहिले दिएन भने हाम्रो घरमा पनि विरोध झेल्नुपर्छ त्यसैले म्याडम प्रतिभाजी तपाईँ आफ्नो यो भएको समस्याहरू यहाँ जुन लकडाउनको कारणले समस्याहरू भएको छ त्यो समस्याहरू तपाईँलाई थाहै छ सबैजनालाई थाहै छ यो अर्थको विषयमा के कति समस्या र के तपाईँको समाधान हुन सक्छ डाक्टर साहबले बताइसक्नु भएको छ हाम्रो डाक्टर अजयजीले यो होम आइसोलेसनमा के गर्न सकिन्छ कसरी गर्न के हामीले गर्यौँ त्यो पनि बताइसक्नु भएको छ र यसको उपायहरू के छ होम आइसोलेसनमा बसेको मान्छेहरू पनि डिप्रेसनमा गएको देखिन्छ अर्थको कारणले पनि डिप्रेसन भएको मान्छेहरू छ मलाई हिजै एकजनाले फोन गरेको थियो कि मेरो एउटा ट्र्याक्टर थियो म ट्र्याक्टर चलाउँथेँ र हाम्रो जीविकोपार्जन चलिरहेको थियो अहिले सब थप परेर उसको मानसिक अवस्था बिग्रिसकेको छ त्यो मानसिक अवस्थाको बारेमा डाक्टर साहबसँग बुझौँला तपाईँ यो कसरी यहाँ अहिले दिमाग तपाईँको डाइभर्ट गर्न सकिन्छ तपाईँ आफ्नो विचार राखेर समाजलाई जागरुक गराइदिनलाई तपाईँलाई आग्रह गर्दछु धन्यवाद
नमस्कार सम्पूर्ण उपस्थित विशेषज्ञ जीवहरू, अनि धन्यवाद दिन चाहन्छु डाक्टर अजयलाई मलाई आजको यो डिस्कसनमा पार्टिसिपेसन गराइदिनु भएकोमा। सरले भन्नुभयो जस्तै अहिलेको अवस्थामा जुन यो पेन्डेमिक सिचुएसन छ हामीलाई विभिन्न तवरले असर पारि नै रहेको छ, यसले इम्प्याक्ट पारि नै रहेको छ। जस्तै हामी एउटा सामाजिक प्राणी, समाजमा घुलमिल भएर बसिरहेको व्यक्ति थियौँ भने अहिले हामी सामाजिक दूरी कायम गरेर एक्लै एक्लै बसिरहनु परेको छ। कति ठाउँमा क्वारेन्टिनमा बस्नुभएको छ, कति ठाउँमा आइसोलेसनमा बसिरहनु भएको छ है, जसले गर्दाखेरि हामीलाई असर त पारेको नै छ। हामी साथीहरूसँग घुम्ने मान्छे है, छरछिमेकीमासँग बोल्ने मान्छे, अहिले हामी डराइरहेका छौँ छरछिमेकी पनि छेउमा आए पनि परे बसौँ है भन्ने खालको बानीहरू चाहिँ हामीले एडप्ट गरिरहेको छौँ। त्यसले गर्दा हामीलाई एक्लोपन महसुस हुने है, लोन्ली फिल हुने जस्ता खालका चाहिँ समस्याहरू हामी देख्न सक्दछौँ। जस्तै अहिलेको यो विकराल अवस्थामा चाहिँ हामीमा सङ्क्रमण हुने डर भयो, अनि बिरामी पर्ने चिन्ता, आफ्ना नजिकका प्रियजन आफन्तहरूलाई गुमाउने भएको कारणले गर्दा, साथै सरले भन्नुभयो जस्तै आर्थिक कठिनाइहरूको कारणले गर्दाखेरि पनि हामीमा तनाव, डर, पीड, चिन्ता है, आफ्नो भावना, आफ्नो मनमा आएका विचारहरूलाई नै कन्ट्रोल गर्न नसकिरहेको, एकदमै मुडहरू फ्लक्चुएट भइराख्ने, अनि निन्द्रामा पनि समस्या आउने, भावनात्मक कठिनाइहरू, यस्ता खालका समस्याहरू चाहिँ हामीले देखि नै रहेका छौँ। मैले पनि काम गर्ने सिलसिलामा जुन म चाहिँ अब एज अ साइकोलोजिस्टको रूपमा काम गर्दाखेरि मेरोमा आउने क्लाइन्टहरूले पनि यस्तै यस्तै समस्याहरू चाहिँ बताइ नै रहनु भएको छ। ए लकडाउनको अवधिमा मलाई यस्तो भयो, मैले यो घर परिवारमा खान खुवाउन सकिनँ, मैले चाहेको गर्न सकिनँ, मेरो समय यत्तिकै खेर गइरहेको छ, म घरमै बसिरहनु परेको छ, केही गर्न सकिरहेको छैन, मेरा छोराछोरीहरू स्कुल जान पाइरहेका छैनन्, छ महिना सात महिना यस्तै लस्ट भयो, यो एक वर्ष यत्तिकै लस्ट होला जस्तो छ भने विद्यार्थीहरूमा पनि मैले चाहिँ पढ्नै पाइनँ, अनि कतिजनाको एक्जामको रिजल्ट कस्तो पनि आएको छ भने एक्जामै नदिकिन रिजल्ट आएकोले गर्दाखेरि मैले धेरै ल्याउँथेँ कि है, मेरो ग्रेड अझ राम्रो आउँथ्यो कि है, त्यस्तो खालको कुराहरूले उनीहरूमा एकदमै डर, चिन्ताको चिन्ताहरू चाहिँ देखिरहेको छ। तर यस्तो बेलामा हामीमा पेन्डेमिक सिचुएसन छ, यसले गर्दाखेरि हामीलाई विभिन्न तरिकाले इम्प्याक्ट पारिरहेको छ भने पनि हामीले चाहिँ त्यो इम्प्याक्टलाई हामीमा मानसिक रूपमा, मनोसामाजिक रूपमा त्यसलाई, त्यसले गरेको इम्प्याक्टले, त्यसले गरेको पारेको समस्यालाई चाहिँ हामीले कम गर्दै लानु चाहिँ पर्ने हुन्छ। यदि हामीले समयमै यसलाई कम गर्न सकिनौँ भने यसले विकराल रूप लिन सक्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो यस्तो बेलामा हामीले आफूलाई चाहिएको सहयोगको लागि चाहिँ हिचकिचाउनु हुँदैन, मलाई यो पाटोमा मलाई सहयोग चाहिएको छ है भनेर चाहिँ हामीले आफ्नो विश्वासिलो व्यक्ति भयो अथवा त्यो सहयोग कहाँ पाइन्छ त्यो निकायहरूमा चाहिँ सहयोग माग्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो कुरा चाहिँ हामीले याद गर्न जरुरी छ, अनि यो पनि बुझ्न जरुरी छ कि यो पेन्डेमिक सिचुएसनमा चाहिँ हामी यत्तिकै बस्नु भने ठिक छ है, इट्स ओके टु स्टे डुइङ नथिङ इन दिस पेन्डेमिक सिचुएसन भन्ने कुरा पनि बुझ्न जरुरी छ, किनकि हामीले यसलाई चाहिँ हामीले पोजिटिभ तरिकाले लिने, यो टाइम भनेको हामीले आफ्नो लागि पाएको टाइम हो, यसलाई युटिलाइज गरौँ अर्को तरिकाले। रोजगारीमा जान सकिएन त के भयो त, विद्यार्थी भएर स्कुल जान सकिएन त के भयो त, घरमा छौँ भने त्यसलाई चाहिँ परिवारको सदस्यहरूलाई टाइम दिने अथवा आफूलाई मन लागेको एक्टिभिटिजहरू, आफ्नो हबीहरू हुनसक्छ, क्राफ्टिङ गरेको हुनसक्छ, खाना बनाउन मन लागेको हुनसक्छ, जहिले बिहान उठेदेखि बेलुकासम्म घरमै देखिँदैन, जहिले होटेलको खाइरहेको छ भने यो बेला चाहिँ आफूलाई त्यस्ता खालका क्रिएटिभ एक्टिभिटिजहरूमा इङ्गेज गराउने, आफ्नै किताब पढ्नेदेखि लिएर अन्य अन्य कुराहरूमा चाहिँ इङ्गेज गराउँदाखेरि चाहिँ सजिलो हुन्छ, यो समस्याहरूलाई चाहिँ कम गर्न सकिन्छ जस्तो लाग्छ। अनि जस्तै आइसोलेसनमा बसिरहनु भएकोहरूलाई आफ्नो आफू बिरामी भएको भय छ, साथै आफ्नो परिवारको पनि भय छ, आफ्नो कोही आफन्तजनलाई गुमाउनु भएको छ भने पनि अहिले के भएको छ भने हाम्रो सांस्कृतिक परिवेश अनुसार चाहिँ हामी कोही व्यक्ति गुमायौँ, कसैको मृत्युवरण गर्यो भने चाहिँ हाम्रो सतीन खालको सांस्कृतिक चालचलन अनुसार चाहिँ उहाँहरूलाई चाहिँ अन्तिम संस्कार विदाई गर्ने गरिन्छ। तर त्यो नपाएको अवस्थामा है, आफ्नो परिवारको सदस्य गुमाएको छ, आफू पनि बिरामी भइरहेको छ, त्यो बेला त्यस्ता व्यक्तिहरूलाई पनि अझ जटिल समस्याहरू पनि देखिरहेको हुन्छ। सो त्यही बेलामा हामी
हामीले चाहिँ के गर्न सकिन्छ भने हामीले इम्प्याक्ट पारेको छ त्यो समस्यालाई हामीले चाहिँ आफूमा देखेका लक्षणहरू त्यो समस्याको बेला देखेका लक्षणहरू के छन् त्यसलाई चाहिँ बुझ्न ध्यान दिन जरुरी रहेछ र त्यसलाई कम गर्नको लागि त्यसलाई ओभरकम गर्नको लागि के छ त स्ट्रेन्थ पोइन्ट के छ त्यसलाई पनि केलाउन चाहिँ जरुरी छ। अनि मैले अघि पनि भनेको थिएँ सहयोगको लागि चाहिँ हामी जुनसुकै निकायमा पनि कनेक्ट हुनको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। सो कनेक्ट चाहिँ हुनुपर्छ। अनि अर्को यस्तो बेलामा यो पेन्डेमिक सिचुएसनको बेलामा चाहिँ हामी जुन लकडाउनमा अनि एकदमै चिन्ता पिरमा बसिरहेको छौँ भने हामीले आफ्नो स्व हेरचाह पनि गर्न जरुरी छ। स्व हेरचाह कसरी गर्ने त भन्दाखेरि हामीले आफ्नो स्वास्थ्यमा आफ्नो मनमा आफ्नो विचार अनि आफ्नो भावनाहरूलाई चाहिँ ध्यान दिएर त्यो अनुसारका क्रियाकलापमा चाहिँ हामीले इन्गेज गराउनु पर्ने हुन्छ। जस्तै कि हामीलाई लेख्न मन लाग्छ भने लेख्न सक्छौँ, मेडिटेसन गर्न योग अभ्यासहरू गर्न मन लाग्छ भने त्यो गर्न सकिन्छ। योग अभ्यास मेडिटेसनहरू गर्यो भने हामीले मनलाई हाम्रो दिमागलाई हाम्रो सोचहरूलाई पनि कन्ट्रोल गर्न र आफूलाई शान्त बनाउन सकिन्छ। अनि एक्सर्साइजहरू गर्ने घरमै गर्न सक्ने एक्सर्साइजहरू गर्न सकिन्छ। अनि आफ्नै लाइफलाई अर्गनाइज वेमा डेली एक्टिभिटिजहरूलाई पनि अर्गनाइज वेमा अगाडि बढाउन सकिन्छ। आफूलाई मनपर्ने खाना परिकारहरू पकाउन सकियो है, चित्रकलामा मन छ भने चित्रहरू बनाउन सकियो, किताबहरू पढ्न मन छ भने किताबहरू पढ्न सकियो, आफ्नो मनले आफ्नो हार्टले के भन्छ त्यसलाई चाहिँ फलो गरेर अगाडि बढाउन सकिन्छ। अनि अर्को चाहिँ हामी हाम्रो साथी परिवारको सदस्यहरूसँग कनेक्ट रहने कनेक्सनमा रहने थ्रु सोसियल मिडिया हुन्छ अथवा टेलिफोनिक कन्भर्सेसनको वेबाट चाहिँ हामी सधैँ उहाँहरूसँग कनेक्ट रहिरहने आफ्नो परिवारको सदस्यहरूसँग चाहिँ कनेक्ट रहनु पर्दछ। अनि तर हामीले जुन यो सोसियल मिडियाहरूमा आउने न्युजहरू भयो एकदमै समाचारहरू पनि छिनछिनमा आइरहेको हुन्छ नि, डब्ल्युएचओले यस्तो भन्यो, फलानुले यस्तो भन्यो, यस्तो भइरहेको छ, अहिले 100 जनाको मृत्यु भयो भनेर छिनछिनमा समाचार आइरहेको हुन्छ, जसले गर्दा झन् हाम्रो मन आत्तिने हुन सक्छ, हामी झन् डराएको हुन सक्दछ। सो त्यसलाई पनि अलिकति लिमिटेसनमा राख्नुपर्छ जस्तो लाग्दछ। दिनको एकचोटि हेर्ने है, हामीलाई समाचारहरू चाहिन्छ, के भइरहेको छ देशमा विदेशको अवस्था के छ भनेर थाहा पाउन त जरुरी छ, तर एकछिनमा प्रत्येक छिनमा अपडेटहरू हेर्ने साथै अहिले त फेक न्युजहरू पनि आइरहेको छ, ती न्युजहरूले गर्दाखेरि पनि हामी हाम्रो डरलाई हाम्रो चिन्तालाई बढावा दिएको हुन सक्दछ। सो ती कुराहरूमा पनि हामीले चाहिँ लिमिटेसन राख्न जरुरी छ है। कोभिड सम्बन्धी न्युजहरूलाई चाहिँ कम गर्ने, यस्तै मानसिक स्वास्थ्य मनोसामाजिक स्वास्थ्यको विषयमा भइरहेका वेबिनारहरू भयो अथवा के बुकहरू पढ्न सकिन्छ अथवा यस्तै कुराहरूमा गुगलहरू गरेर हेर्न सकिन्छ, किताबहरू पढ्न सकिन्छ, यस्तै वेबिनारहरू कन्फरेन्सहरूमा भाग लिने अहिले इन्टरनेटको मार्फतबाट पनि यस्ता भइरहेको छन् है। अनि हामीले नेगेटिभ भन्दा पनि पोजिटिभ होपफुल खालका स्टोरिजहरू चाहिँ सुन्न पनि सकिन्छ है, त्यसले गर्दा हामीलाई प्रोत्साहन मिल्छ जस्तो लाग्दछ। मेरो विचारमा चाहिँ हामीले जुन यो डिट्याचमेन्ट अहिलेको यो गाह्रो अवस्था हो, तर यसलाई यो गाह्रो अवस्थामा पनि हामी आफैले आफ्नो सो हेरचाह गर्दै अगाडि बढ्यौँ भने चाहिँ यसले यस्ता समस्याहरूलाई चाहिँ कम गर्न सकिन्छ जस्तो लाग्दछ। धन्यवाद, म यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँले घरमा बस्नेलाई र यो तपाईँको कोभिड सङ्क्रमित या छिनछिनमा वास्तवमा अहिलेको समस्यामा तपाईँको न्युजहरूमा आइरहन्छ फलानु ठाउँमा फलानु मर्यो फलानु सङ्क्रमित, त्यसले पनि धेरै असर परिरहेछ त्यो कम सुन्नलाई डाक्टर साहबले भन्नुभयो। त्यस्तै अब धेरै बेरदेखि हामीहरूलाई सुनिरहनु भएको छ डाक्टर शिरीष अर्यालज्यू। शिरीषज्यू सुनिरहनु भएको छ मलाई? हजुर हजुर सुनिरहेको छु डाक्टर साहब। यो अहिले जुन मानसिक रूपमा जुन मानसिक अवस्थामा जुन प्रभाव परेको छ त्यो प्रभाव त परिसकेको छ, त्यो प्रभावबाट कसरी मान्छे छुटकारा पाउन सक्छ, त्यो कसरी निको हुन सक्छ, त्यो विषयमा आफ्नो अमूल्य मत राखिदिन हुनलाई म तपाईँलाई आग्रह गर्न चाहन्छु। हजुर नमस्ते सबैजनालाई। मैले चाहिँ अब एक्स्ट्रा अघि हाम्रो प्रतिमाजीले जे जे भन्नुभयो होइन अब त्यसमा केही कुरा चाहिँ थप गर्न चाहन्छु। अब उहाँले भनेको कुराहरूमै हो, के भन्छ धेरैजना अब अहिले के भएको छ भने नेगेटिभिटी बढी बढेछ,
कि मान्छेहरूले अब सोसियल मिडिया होस् वा टिभीहरू होस् वा जेबाट होस् मान्छेहरूले चाहिँ ल ठिकै छ यस्तो यस्तो के किसिमको न्युजहरू हेर्न ओर्न थालेपछि अब त्यसमा डर त्रास भए जस्तो कुराहरू चाहिँ सधैँ मान्छेहरूमा इम्प्याक्ट परि नै रहन्छ अब त्यसको लागि चाहिँ त्यही अघि उहाँले भने जस्तै एकदम सोसियल मिडिया वा कुनै पनि न्युजहरूको फिडिङ चाहिँ एकदम कम हुनु पर्यो जस्तो बिहान बेलुका हेर्ने वा दिनभरि हेरिरहने ओर्ने यो गर्न ओर्न चाहिँ हुँदैन अनि फर्स्ट कुरा चाहिँ हामीले आफ्नो निन्द्रा चाहिँ एकदम मिलाउनु पर्छ हाम्रो जुन बेसिक नेसेसिटी अफ लाइफ हुन्छ नि कि निन्द्रा खानापिनाहरू होइन यो कुराहरू चाहिँ एकदम मिलाउनु पर्छ जस्तो के हुन्छ अब यो लकडाउनको सल्युसन भनेर अब हामीले पनि यत्रो छ महिनादेखि देखि नै रहेछौँ यो कुरो सल्युसन यसमा सरकारले नीतिगत हिसाबले केही निकालेको ओरेको छैन अब अहिलेको लागि तत्कालको लागि कतै कतै केही केही खुकुलो पारेको छ तर अब टोटल लकडाउन हटेको पनि छैन अनि त्यही कारणले गर्दाखेरि के हुन्छ भने अब भविष्यमा अब जस्तो एकपल्ट खोलिसकेपछि फेरि अनि केस बढ्यो भनेर अब त्यसपछि फेरि बन्द गर्न ओर्न सक्ने चान्स चाहिँ एकदम बढी छ त्यही कारणले गर्दाखेरि चाहिँ होइन अब अहिलेदेखि नै हामीले मैले दुई चार महिना पाँच महिना अगाडि पनि यो कुराहरू एकपल्ट सेयर गरेको थिएँ त्यसको लागि चाहिँ अनि के गर्नुपर्छ भने चाहिँ जुन चाहिँ हाम्रो पुरानो प्रिभियस रुटिन थियो प्रिभियस रुटिन भनेपछि हामी पहिला जुन टाइममा सुत्थ्यौँ त्यही टाइममा सुत्ने ओर्ने बानी बसाउनुपर्छ अब के हुन्छ भने अहिलेको लागि के भएको छ धेरैजना मान्छेलाई दिउँसो सुत्ने बानी भएको छ अनि रातभरि अब टिनेजरहरूमा चाहिँ मोबाइल चलाउने अनि कति उमेर बितिसकेका मान्छेहरूमा चाहिँ अनि त्यसपछि दिउँसो सुतेको कारणले गर्दाखेरि राति निन्द्रा पर्न गाह्रो भएको छ अब त्यही भएर चाहिँ त्यही हिसाबले चाहिँ आफ्नो रुटिन एउटा म्यानेज गर्न सक्नुपर्छ एज वाइज जस्तो बच्चाहरू भयो बच्चाहरू स्कुल जान पाएको छैनन् होइन घरबाट बाहिर निस्किन गाह्रो भएको छ अब उनीहरूलाई चाहिँ अनि त्यसपछि यो कुराहरू यो कन्सेप्ट बुझाइदिनुपर्छ कि किन चाहिँ तिमी बाहिर निस्किन पाएको छैनौ कि के भइरहेछ यो यो अहिले यो पेन्डेमिक भने हामीले जुन पेन्डेमिक बुझेछौँ र बच्चाहरूले के बुझेछन् बच्चाहरूलाई सुरु सुरुमा चाहिँ रमाइलो भएको थियो लचो स्कुल जानु परेन भनेर अब यति नै टाइम भइसक्यो कि अब उनीहरूले अब के गर्ने त अब बसेर ऊ बिहानदेखि उठेर टिभी हेर्न थाल्ने अब पढ्न पनि कति पढ्ने दिनभरि एउटै कुरा पढेको पढेछ अब उसले किताब सकिसक्यो के भइसक्यो होइन अनि त्यही भएर चाहिँ बच्चाहरूको लागि चाहिँ कुनै नयाँ इन्फर्मेटिभ कुराहरूको चाहिँ सधैँ व्यवस्था गरिदिइरहनुपर्छ जसको बच्चा बच्चीहरू छन् जो स्कुल गोइङ एजमा छन् होइन अनि त्यसले गर्दाखेरि चाहिँ बच्चाहरू जहिले पनि अनि अक्युपाइड भएर बसिरहने अनि त्यसपछि केही न केही एउटा क्रिएटिभ टास्कहरू चाहिँ दिइरहनुपर्छ बच्चाहरूलाई कि जसले गर्दाखेरि उसको दिमाग चलिराखोस् कि अलिकति क्रिएटिभ अलिकति राम्रो कुराहरूतिर चलिराखोस् अब के हुन्छ भने चाहिँ अब जति हाम्रो जस्तो हाम्रो साइकोलोजीले चाहिँ के डोमिनेट गर्छ भने जस्तो हामी पोजिटिभ रहिरह्यौँ भने चाहिँ पोजिटिभिटी नै बाहिर निस्किरहन्छ यदि हामी नेगेटिभै मात्र रहिरह्यौँ भने अनि त्यसो नेगेटिभिटी मात्र बाहिर निस्किरहने हो अब नेगेटिभिटी जति मान्छे नेगेटिभ हुँदै जान्छ त्यति चाहिँ शारीरिक समस्या जस्तो ब्लड प्रेसर सुगरहरू यस्तो यस्तो आउने ओर्ने समस्याहरू आउन सक्छ अनि त्यसपछि अरू त मानसिक समस्या त आउनु छँदै नै छ किनभने अब हामी कन्सटेन्टली अन्डर स्ट्रेस कुनै किसिमको टेन्सनमै यदि छौँ भने हाम्रो हर्मोनल लेभलहरू एकदमै चेन्ज हुँदै जाने ओर्ने हुन्छ अब आजको भोलि नै मात्र नभए पनि अब यो छ महिनादेखि जो मान्छेहरूले काम गर्न पाएको छैनन् वा जो मान्छेहरू चाहिनेभन्दा बढी काम गर्नु परिरहेछ धेरैवटा सेक्टरमा हामीले चाहिनेभन्दा बढी काम गर्नु परिरहेछ पहिलाको ड्युटी आवरहरूभन्दा बढी दिइरहनु परिरहेछ अब त्यो अनि त्यही हिसाबमा कन्भर्सली चाहिँ हाम्रो के भएको छ भने कतिवटा सेक्टरमा मान्छेहरूले कामै गर्न पाएछन् अनि त्यसले गर्दाखेरि दुइटैलाई चाहिँ अब एउटा चाहिँ धेरै काम गर्ने मान्छेहरूलाई बर्नआउट हुनसक्छ अनि त्यसपछि त्यो पनि कुनै किसिमको स्ट्रेसै भयो अनि जसले काम गर्न पाएको छैन उनीहरूलाई त सामाजिकदेखि लिएर फाइनेन्सियल इकोनोमिकल सबै कुराको समस्या त आउने भयो त्यसले गर्दाखेरि स्ट्रेसहरूमा मान्छे लगभग यो अब छ महिनादेखि बसि नै रहेछन् यसले गर्दाखेरि चाहिँ के भएको छ भने अहिलेको तत्काल मैले यो छ महिना अगाडि र छ महिना पछाडि देखेको कन्डिसनहरूमा चाहिँ मान्छेलाई फिजिकली चाहिँ जो पहिला नर्मल्ली प्रेसर सेसरहरू भए मान्छेहरूमा होइन अब अहिले आएर चाहिँ न्युली डायग्नोज हाइपरटेन्सनहरूदेखि लिएर यो जुन बिपीको समस्या सुगरको समस्याहरू अहिले प्रायः चाहिने भन्दा अगाडि नै मान्छेहरूलाई देखिन ओर्न थालेको छ अनि त्यसपछि चाहिँ यो चाहिँ मैले आफ्नो फिजिसियन साथीहरूसँग बसेर कुराकानी गर्दाखेरि थाहा पाएको कुरा भयो अनि त्यसपछि दोस्रो चाहिँ अब जुन साइकोलोजिकल समस्या छ त्यो साइकोलोजिकल समस्यामा चाहिँ अनि के छ भने चाहिँ अब प्रायः जस्तो सुरुमा चाहिँ घबराहटको
सिम्टम्सहरू सुरु भएको थियो कि मलाई केही भइहाल्ला कि मेरो परिवारलाई केही भइहाल्ला कि वा अरू केही जस्तो एकदम नराम्रै केही भइहाल्ला कि होइन किनभने पेन्डेमिक भनेपछि अब मान्छेहरूले त्यति बेलातिरको फोकस अहिले पनि मान्छेहरूलाई फोकस के छ भने खालि कोरोनामा मात्र फोकस छ अरू बाँकी लाइफमा कुनै अरू सेक्टर वा कुनै अरू बिमारीमा मान्छेहरूले धेरै फोकस गर्नै पाएको छैनन् किनभने मिडियाहरूले पनि जहिले पनि कोरोना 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 भनेर हाम्रो ब्रेनमा यति नै फिड गरिदिइसक्यो कि हामीले अरू बाँकीबाट जे जे मान्छेहरूलाई हुनसक्छ जस्तो सुगरले गर्दाखेरि वा प्रेसरले गर्दाखेरि वा कुनै अरू कारणले गर्दाखेरि वा नेचुरली डेथले गर्दाखेरि मान्छे मरिरहेको ओरिरहेको हामीलाई केही पनि मतलब भएको छैन हामीलाई खालि त्यो सुगरले वा हामीलाई यो कोरोनाले गर्दाखेरि मात्र मान्छे मरिरहेको मात्र हाम्रो दिमागमा घुसाइदिएछ क्या त्यो कुराबाट चाहिँ टाढै रहनुपर्छ कि अनि त्यसपछि अब जुन सुरुमा त्यो घबराहट जस्तो सुरु भयो अरे अब त्यो यति नै लामो लकडाउन भयो र अनि त्यसपछि यसको अल्टरनेटिभ सल्युसन्सहरू मान्छेहरूले भेट्टाउनै सकेनन् कि अब व्यापारीले व्यापार गर्न पाएको छैन स्टुडेन्टले पढ्न पाएको छैन अरू बाँकी सेक्टरहरूमा अब कसैले पनि केही गर्न ओर्न पाएको छैन अनि त्यही भएर चाहिँ अब जसको चाहिँ कोपिङ क्यापेसिटी राम्रो थियो भने त्यहाँ वरिपरि मान्छेहरू सल्लाह दिने मान्छेदेखि लिएर होइन आफूले पहिलेदेखि एकदम तनावलाई कसरी म्यानेज गर्न सक्ने ओर्ने भन्ने अलिकति राम्रो आइडिया भएको मान्छेहरूले चाहिँ अहिलेसम्म ठिकै ठाकै मान्छेहरू बसिहाले अब जो जो सर्टेन पपुलेसन छन् जस्तो 100 एक दुईजनालाई चाहिँ अनि त्यसपछि त्यो घबराहट चाहिँ बढ्दा बढ्दा अब के भयो भने अब त्यो डिप्रेसनतिर लाग्न थालिसक्यो अब मान्छेहरूलाई चाहिँ अब होइन अब यो जिन्दगी यस्तै नै भइरहेछ अब यो लकडाउन सकिनेवाला पनि छैन मैले सबैलाई खाना खुवाउन ओर्न पनि सकिरहेको छैन मेरो जिन्दगी अब बेकार जस्तो हुन थालिसक्यो ओर्यो जस्तो यस्तो किसिमको नकारात्मक सोचाइहरू लिएर आउने गर्छन् जुन चाहिँ हाम्रो हिसाबमा चाहिँ अब के हो भने अब धेरै लामो टाइमदेखि भइरहेछ जसले गर्दाखेरि चाहिँ आफ्नो घर परिवार आफ्नो निजी जिन्दगीमा यदि सिग्निफिकेन्ट इम्प्याक्ट जस्तो परिरहेछ भने त्यसलाई चाहिँ डिप्रेसन जस्तै गरी ट्रिटमेन्ट पनि सुरु गर्नु पर्ने हुनसक्छ अब त्यो सँगैसँगै काउन्सिलिङको पार्ट त छँदै नै छ अनि त्यही भएर चाहिँ अब यो फेजलाई हटाउनलाई चाहिँ अब हामीले के गर्न सकिन्छ भने जस्तो एउटा कुरा फर्स्ट कुरा के बुझ्नु पर्यो भने जस्तो यो चाहिँ नन प्रफिटेबल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि अब जस्तो यो मेसेज चाहिँ मान्छेहरूमा के चाहिँ एउटा जानु पर्यो भने चाहिँ होइन जस्तो अहिलेसम्म पनि जुन साइकेट्रीको वा साइकोलोजी वा केहीको होइन जस्तो मानसिक रोग वा मानसिक स्वास्थ्य सम्बन्धीको संस्थाहरू वा जो कार्यरत मान्छेहरू छन् होइन उनीहरूमा चाहिँ मान्छेहरूलाई के मात्र एउटा दिमागमा छ भने यिनीहरूले चाहिँ पागलको मात्र उपचार गर्छन् त्यो कुरा चाहिँ एकदम हटाउनु पर्यो क्या किनभने अब जे कुरा गर्दाखेरि पनि दिमागमा यदि सोचले गर्दाखेरि यदि हामीलाई केही कुराको प्रब्लम भइरहेछ भने त त्यो त सोच सम्बन्धीको डक्टर कहाँ नै पुग्नु पर्यो होइन अब त्यसले गर्दाखेरि अब जस्तो हुन्छ कहिलेकाहीँ के हुन्छ सिधा सिधी हामी कहाँ मान्छे आउने ओर्ने हुँदैनन् कि अब यदि अरू कहाँ अरू डाक्टर साहबहरू कहाँ जाँदाखेरि पनि ल तपाईँलाई त यस्तो डक्टर कहाँ भेट्नुपर्छ भनेर पठाइदियो भने त ए म कहाँ पागल भएको छु र म त पागल भएको होइन भने अब यो कुराको चाहिँ यो सोच एउटा हटाउनु सक्नु पर्यो यो चाहिँ अब हामीले मात्र गरेर हुँदैन हाम्रो प्रतिमाजीले मात्र भनेर पनि हुँदैन होइन यो चाहिँ अब सबै सेक्टरबाट बुझ्नु पर्यो कि ठिकै छ यस्तो यस्तो किसिमको जस्तो सबै पेटको बिमारी हुन्छ खुट्टाको बिमारी हुन्छ मुटुको बिमारी हुन्छ जस्तै यो चाहिँ दिमागको बिमारी हो दिमागलाई प्रपर ठाउँमा चाँडै उपचारको लागि लिएर जाँदाखेरि ठिकै नै रहन्छ भन्ने कुरा चाहिँ मान्छेहरूमा बुझिन अलिकति बुझिहाल्यो भने सजिलो पनि हुन्छ कि अनि दोस्रो कुरा चाहिँ अब के हो भने चाहिँ अब हाम्रो जुन नियमित एउटा लाइफस्टाइल छ नि त्यो लाइफस्टाइललाई चाहिँ अब के हो भने मान्छे 6 त हामीले हेरिसक्यौँ यो अर्को 6 पनि जान सक्छ अब यसको त कुनै ठेगान छैन त्यही भएर चाहिँ फर्स्ट कुरा हाम्रो एकदम बेसिक कुराहरू चाहिँ जस्तो निन्द्रा भयो निन्द्रामा चाहिँ एकदम टाइममा सुत्ने टाइममा उठ्ने ओर्ने बानी बसाउनुपर्छ जस्तो राति ढिलो सुते भनेर म ढिलोसम्म सुत्छु भन्न पाइएन अनि त्यसले गर्दाखेरि क्रमशः निन्द्रा बिग्रिँदै जान्छ अनि हाम्रो खानपिन हामीले रेगुलर टाइममा खानासानाहरू खानु ओर्नु पर्यो होइन अनि त्यसपछि अब दिनमा कमसेकम केही नभए पनि आधा एक घन्टा जस्तो चाहिँ केही किसिमको फिजिकल एक्सर्साइजहरू हुनु पर्यो त्यो फिजिकल एक्सर्साइजले शारीरिक तथा मानसिक स्टेबिलिटीको लागि चाहिँ एकदम राम्रो काम गर्छ कि अनि त्यसपछि चाहिँ अनि दिनभरि चाहिँ हामीले आफ्नो दिन चाहिँ सेड्युल अनुसारले डिभाइड गर्न सक्नुपर्छ कि होइन अब बिहान म यति बजीदेखि यति बजीसम्म यस्तो गर्छु अनि यति बजीदेखि यति बजीसम्म यस्तो गर्छु म योसँग कुरा गर्छु म योसँग यो काम गर्छु होइन अब उहाँले ऊ प्रतिमाजीले भने जस्तै होइन अब कसैले अब आर्ट गर्न मन लाग्छ भने गर्ने होइन अब यो कुरा कस्तो भयो भने चाहिँ अब आफैले आफूलाई अहिलेको लागि चाहिँ टाइम पाएको जस्तै भयो क्या
अब जस्तो मैले नै अस्ति बिचमा त्यो लकडाउन सुरु हुँदाखेरि होइन अब मसँग टाइम यति नै फालाफाल जस्तो भयो कि बिचमा अब अचानक आएर कि मैले अब धेरै कुराहरू गर्न भ्याएँ. मैले मलाई कति दिनदेखि किताब पढ्न मन लागिरहेको थियो होइन, एक्स्ट्रा किताबहरू त्यो कुराहरू पढेर ओरेर भ्याएँ है. अब त्यति बेलातिर मैले कति दिनदेखि मैले गाना साना बजाउन पाएको थिइनँ, मैले त्यो दिन त्यो त्यो सबै गरेर गरेर भ्याएँ. अब नयाँ नयाँ कुराहरू आफैले कुनै कुराहरू चाहिँ सोच विचारमा राखेर हरेक दिन एउटा कुनै नयाँ काम चाहिँ गर्दाखेरि के हुन्छ भने कुनै पनि काम गर्दाखेरि आफूलाई खुसी लाग्छ भने त्यसले आफूलाई पोजिटिभ फिडब्याक दिन्छ. त्यो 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 पोजिटिभ रिइन्फोर्समेन्ट जस्तै हुन्छ जसले गर्दाखेरि हामीलाई ठिकठाक राख्न ओर्न मद्दत गर्छ क्या. अनि त्यसपछि अनि कतिजना यहाँ हुन्छ कि जस्तो साँझतिर परेपछि यो साँझको चाहिँ समस्या हो क्या. साँझको समस्या के हो भने अब धेरैजना मान्छे ले टेन्सन भगाउनलाई भनेर रक्सी खाने ओर्ने यताउता यो नसालु पदार्थ युज गर्ने समस्याहरू देखेको छ. अब त्यसले गर्दाखेरि टेन्सन भाग्नुभन्दा पनि पछि अरू नै किसिमको बिमारीहरू निम्त्याउने समस्या पनि हुन्छ. त्यही कारणले गर्दाखेरि चाहिँ अब यो नसालु पदार्थहरूबाट चाहिँ अहिले सकेसम्म अलि टाढै बसेको राम्रो. अनि अर्को कुरा चाहिँ अब जस्तो धेरैजना मान्छे बाहिर घुमिरहेको पनि देख्छौँ. हामी यहीँ जनकपुरमै छौँ त्यही भएर जनकपुरमा यहाँ देखि नै रहेको छ. अरू ठाउँभन्दा यहाँको लकडाउन अर्कै भिन्दै किसिमको छ. अनि त्यही भएर चाहिँ अब जो जो जति घुमिरहेछन् उनीहरूलाई अब पनि अलिअलि भित्र केही न केही त डर होला. तर जो घरै बसिरहेछन् घरै बसिरहेको मान्छेहरूमा चाहिँ अनि के हो भने चाहिँ अब त्यो घन्टै पछि 10 पल्ट हात धुनुपर्छ भन्ने पर्दैन. त्यो कुराहरू पनि मान्छेले बुझाउन जरुरी छ कि होइन जे गरिसके पछाडि पनि एकदम हात धोइहाल्नुपर्ने, एकदम सेनिटाइजरै दलिहाल्नुपर्ने, जस्तो घरबाट बाहिर निस्के छैन होइन. अब त्यो गर्दाखेरि पनि अनि त्यसपछि त्यसले गर्दाखेरि अर्को कुनै एउटा किसिमको मानसिक बिमारी पनि पछि निम्त्याउन ओर्ने चान्स एकदम बढी हुन्छ. किनभने हामी महिनौदेखि त्यो कुरा गरिरहेछौँ हात धुने ओर्ने होइन. पछितिर के हुन्छ भने हरेक कुरामा फोहोर जस्तो लाग्ने ओर्ने जसलाई बिमारी हुनसक्छ ओर्छ. यो कुराहरू त मान्छेहरूले आफूमा अप्नाउँछन् पनि अनि त्यसपछि पछि बिमारी जस्तो स्वरूप पनि लिन्छन् क्या. अनि त्यही भएर चाहिँ अब लास्टमा चाहिँ के हो भने चाहिँ अब जस्तो हेल्प लिन चाहिँ डराउनु हुन्न कि. जस्तो हामीमध्ये नै कसैलाई यो समस्या, हामी यहाँ अहिले जो मिटिङमा छौँ हामीमध्ये नै कसैलाई समस्या यस्तो भइरहेछ भने होइन, र त्यो समस्याको समाधान आफूबाट भइरहेको छैन भने त्यसको लागि सम्बन्धित निकायमा चाहिँ पुग्दाखेरि एकदम राम्रो हुन्छ. जस्तो इकोनोमिकल समस्या छ भने हाम्रो डाक्टर साहबसँग पुग्दाखेरि राम्रो भयो. अब त्यसपछि अब अरू केही फिजिकल समस्या छ भने हाम्रो अझै डाक्टर साहबसँग पुग्दाखेरि राम्रो भयो. अब केही मेन्टल समस्या छ जसले गर्दाखेरि चाहिँ होइन अरू नै मलाई केही अप्ठ्यारो जस्तो भइरहेछ, मलाई लागिरहेछ यो मेरो सोचले गर्दाखेरि भयो वा मलाई थाहा पनि छैन कि यो मेरो सोचले गर्दाखेरि मलाई शारीरिक चेन्जेसहरू आइरहेछ गरिरहेछ. अब यो कुराहरूको लागि चाहिँ अनि त्यसपछि हामीसँग सल्लाह लिँदाखेरि राम्रो पनि हुन्थ्यो. ताकि अब हामी सबैजना यहाँ बसेको छौँ त सबैजना एकअर्कालाई सहयोग गर्न नै बसेको हो होइन. अब बसेर मलाई चाहिँ खालि पागलको डक्टर भनेर लेबल गरेर ओरेर त कुनै पनि समस्या समाधान भएन. यसले गर्दाखेरि के भयो भने चाहिँ जस्तो म यहाँ 4 वर्षदेखि कार्यरत छु जनकपुरमा, तर मान्छेहरूलाई यो कुराको इन्फर्मेसन लगभग छैन पनि. अब यसले गर्दाखेरि के भयो भने हामीले यहीँनिर सस्तोमा सेवा पाउने ओर्ने ठाउँमा यसको लागि इन्फर्मेसन नभएको कारणले गर्दाखेरि अब मान्छे कि त काठमाडौँ जानु पर्यो, धरान जानु पर्यो, विराटनगर जानु पर्यो वा इन्डिया जानु पर्यो. अनि त्यसपछि सबैतिर अनि अलिकति पैसा गइसके पछाडि ए ल हामीलाई त थाहै थिएन हामी त यहीँ आउँथ्यौँ भनेर भन्नुको साटो बरु अहिले नै यो यो महामारीको बेलैतिर होइन ल तपाईँलाई यस्तो यस्तो किसिमको सहयोग चाहियो भने चाहिँ ल यो डाक्टर साहब चाहिँ यहाँ छन् है भनेर भनिदिनु सक्नुभयो भने होइन अनि त्यसमा चाहिँ अलिकति बढी सहयोग हुन्थ्यो. हस् यति नै हो मेरो त. हस् हजुरको अडियो म्युट भएको छ. राजीवजीको अडियो म्युट भयो. राजीवजी अडियो म्युट भएको छ. धेरै धेरै धन्यवाद डाक्टर साहब. मलाई त आफै थाहा थिएन तपाईँ यहीँ हुनुहुन्छ. म त अहिले पनि बुझिरहेको छु तपाईँ काठमाडौँबाट बोलिरहनु भएको छ. त्यहाँ के हुन्छ वास्तवमा तपाईँको साइकियाट्रिस्ट बुझ्ने बित्तिकै के भन्छ, खालि पागललाई एकदम पागल भइसकेको मान्छेलाई मात्र उपचार गर्ने डाक्टर ऊ हो, त्यो छ, त्यो मानसिकता चेन्ज गर्नुपर्छ. र यो हामी
सबैबाट हामी आफ्नैबाट यो हामी र हाम्रोलाई सुनिरहनु भएको सबैजनाले यो चेन्ज गर्नु गर्न र गराउनमा सहयोग पुर्याउनुहुन्छ। यो हाम्रो अहिले क्लथ ब्याङ्क धनुषाको पेजबाट लाइभ छ र यो 50 माथि पेजहरूमा यो सेयर भएको छ। मलाई लाग्छ यो धेरैजनाले तपाईँले भनेको कुराबाट लाभ उठाउनुहुन्छ, तपाईँले जुन दिनुभएको छ टिप्स त्यो टिप्सलाई फलो गर्नुहुन्छ। अब हामीहरूको बिचमा शिक्षा क्षेत्रको ठुलै नाम एसएन झाजी हुनुहुन्छ। उहाँ यो आफ्नो माध्यमबाट आफ्नो बुझाइ र आफ्नो अनुभवबाट यहाँ जति पनि शिक्षा क्षेत्रमा काम गरिरहेको शिक्षा व्यवसायीहरू या तपाईँको शिक्षाबाट प्रभावित विद्यार्थीहरू सबैको पक्षबाट उहाँले आफ्नो कुरा राखिदिनुहुन्छ। एसएन झाजी तपाईँलाई स्वागत छ। तपाईँ सबैको विद्यार्थी र अभिभावक र तपाईँको शिक्षा व्यवसायी शिक्षा प्रेमी सबैको तर्फबाट आफ्नो कुरा राखिदिनुहोस्। धन्यवाद सबैजनालाई नमस्कार। यसमा म दुईटा पार्टबाट सुरु गर्छु। शिक्षामा भएको समस्या यो महामारीले निम्त्याएको समस्यालाई दुईटा पाटोबाट म राख्न चाहन्छु। एउटा चाहिँ नेचुरल प्रब्लम्सहरू जुन प्राकृतिक रूपमा कोरोना महामारी फैलिँदा देखियो, सबै क्षेत्रमा देखियो, त्यो शिक्षामा पनि देखिनु स्वाभाविक थियो। एउटा त्यो नेचुरल प्रब्लम्स भयो। अर्को चाहिँ आर्टिफिसियल प्रब्लम्स जुन नेपालमा मात्रै चाहिँ क्रिएटेड भयो, क्रिएट गरियो, सायद त्यसलाई अलिकति व्यवस्थित गरेको भए शिक्षा क्षेत्रमा यस्तो रूपमा चाहिँ मानसिक दबावमा विद्यार्थीहरू हुने थिएनन् होला। यो दुईटा पार्ट म राख्न चाहन्छु। नेचुरल प्रब्लम्स, कोभिड महामारी चाहिँ फैलिँदै गएको बेलामा लकडाउनको विकल्प कुनै थिएन, लकडाउन गर्नुको कुनै विकल्प नभएको बेलामा हाम्रो एसईको परीक्षाबाट पहिलो पटक यसको चाहिँ समस्या सुरु भयो। एसईको परीक्षा रोकियो, युनिभर्सिटीका इक्जामिनेसनहरू भइरहेको थिए, दुईवटा तिनवटा पेपर भएको इक्जामिनेसन सडेनली रोकियो। यसमा कहीँ न कहीँ स्वास्थ्य क्षेत्रका कार्यरत जति पनि यहाँका प्लानरहरू हुन्छन् उहाँहरूले जिम्मेवारी लिनै पर्छ, किनभने समयमा उहाँहरूले बुझ्न सक्नु भएन कि कोभिडको सिचुएसन नेपालमा कुन अवस्थामा छ। एकदम त्यो डराएको अवस्था कि कसरी कस्तो टाइपको हेपाजार डिसिजन भयो भने दुईवटा इक्जाम अझै भइदिया भए सायद एउटा लेभलको इक्जाम सकिन्थ्यो होला, सडेनली रोक्नु भयो। भोलि एसईको लागि सबैजना तयार भएर बसेको बेलामा अचानक चाहिँ एसईको इक्जाम रोकिदिनु भयो, स्टुडेन्टहरूको साइकोलोजिकली त्यहाँबाट समस्या सुरु भएको छ। मेबी अबको हामीले सिचुएसन बुझ्न खोज्दा एसई त्यो बेलामा भएको भए कुनै किसिमको चाहिँ यो कम्युनिकेसन मतलब कम्युनिटी स्प्रेडिङको सिचुएसन थिएन, त्यसैले सायद कोभिडले असर पार्थेन होला। जे होस् त्यहाँ त भयो, त्यो हाम्रो समस्या थियो। त्यस पछाडिको आर्टिफिसियल प्रब्लमलाई म चरणबद्ध रूपमा राख्न चाहन्छु। विश्वका नाम चलेका बोर्डहरू जस्तै सिबिएसई बोर्ड, अर्को हाम्रो क्याम्ब्रिजको एलेभेल, अर्को हाम्रो इन्टरनेसनल ब्याक्रोलेट्सको आइबी स्कुल, सबैले के गर्यो भने महामारीको सिचुएसनलाई प्रेडिक्ट गरेर कक्षा बाह्रको परीक्षा हुन सक्ने अवस्था छैन, यस्तो बेलामा यदि कक्षा बाह्रकै परीक्षामा विद्यार्थीहरूलाई रोकेर राख्यो भने त्यसले युनिभर्सिटीको एडमिसनलाई असर पार्छ। युनिभर्सिटीहरूले अनलाइन एजुकेसन सिस्टम एडप्ट गरिसक्यो, सबैले एक तह अगाडि विद्यार्थीले बढाइसक्यो भने फिडिङ जुन छ फर्स्ट इयर ग्रेजुएसनको फर्स्ट इयरको फिड हुने चाहिँ लेभल जुन छ 12, त्यसलाई रोकेर पुरै विश्वको एजुकेसनलाई किन रोकौँ भनेर उहाँहरूले के गर्नुभयो भने इन्टर्नल इभ्यालुएसनबाट 12 रिजल्ट गरिदिने भनेर निर्णय गरिसकेको बेलामा हाम्रो नेपालको एनइबी बोर्ड कति ठुलो हो, कति बढी यसको चाहिँ के भन्छ क्रेडिट छ इन्टरनेसनलमा कि उहाँहरू परीक्षा नलिकन हुँदै हुँदैन भन्ने कुरामा अहिलेसम्म पनि आराम लिनु भएको छ। यो त युनिभर्सिटी इन्ट्रीको सिस्टम हो, यहाँबाट इन्ट्रान्स के अरे युनिभर्सिटीमा जान्छन् विद्यार्थी, परीक्षा नलिकन गऱ्यो भने त यो त हाम्रो क्वालिटी नै पुरै गोल हुन्छ। एक त उहाँहरूले यो तिनवटा बोर्डबाट पनि सिक्नुपर्ने कुरा थियो। अर्को कुरा, यदि बाइचान्स मानु मूर्ख विद्यार्थी नै पास भएर गयो भने के उहाँहरूले ग्यारेन्टी लिन सक्नुहुन्छ कि हिजोसम्मको इक्जाममा मूर्ख विद्यार्थीले सर्टिफिकेट पाएनन्, कतार बसेका अरब बसेका विद्यार्थीले सर्टिफिकेट नेपालबाट लिएका होइनन् र लिएकै हो, त त्यसलाई 2-4% 10% आधार बनाएर यति ठुलो डिसिजनलाई अड्काएर राख्नु योभन्दा ठुलो आर्टिफिसियल प्रब्लम भन्छ नि। यो चाहिँ पुरै त्रासको 90 लाख विद्यार्थी अहिले अन्यलमा परेकोमा सबभन्दा ठुलो दोषी हाम्रो शिक्षाका जुन प्लानर छन् नेपालको, त्यो चाहिँ एकदम मजाले अब उहाँको लोभ के होला, उहाँको स्वार्थ के होला छुट्टै कुरो, तर सबैलाई मानसिक तनावमा राखिरहनु भएको छ। अर्को दोस्रो पाटो, यदि कमजोर विद्यार्थी नै पास भयो, मानु सेक्सनको लागि पास भयो,
मेडिकल पढ्नको लागि इन्जिनियरिङ पढ्नको लागि प्यारामेडिकल्स पढ्नको लागि सबैमा इन्ट्रान्स सिस्टम छ। कोही पनि स्टुडेन्ट ए प्लसै ल्याउँदैमा एमबिबिएसमा एडमिसन हुँदैन, इन्जिनियरिङमा एडमिसन हुँदैन भने तपाईँ पास हुन दिनुहोस्, इन्टर्नल इभ्यालुएसनले पास गर्न दिनुहोस्। जो क्वालिफाइड छ त्यसलाई इन्ट्रान्स सिस्टमले नै उजान्छ अगाडि युनिभर्सिटी पढ्नलाई। तपाईँको टाउको दुखाइ किन भइरहेछ यो कुरा अझै पनि बुझ्न सक्नु भएन। दोस्रो पाटो हेर्नुहोस् समस्या, एसईको रिजल्ट गरियो, इन्टर्नल रिजल्ट गरियो, रिजल्ट गरेर के भन्यो भने अब 11 चाहिँ के छ पढ्न दिने, तर कुन चाहिँ अन्तर्राष्ट्रिय दबाब छ उहाँहरूको, कसको बजेट खाइदिनु भएको छ, यही महामारीको बेलामा 11 क्लासको सिलेबस बदलिनै पर्ने, क्याबिनेट डिसिजन भइसक्यो, अरू काम गर्नलाई फुर्सद छैन, तर सिलेबस यही वर्ष 11 नयाँ चलाउँछु भनेर क्याबिनेट डिसिजन गरेर थुपारिदिनु भयो। सिलेबस बदलिनलाई तपाईँको साउन्डदेखिको सेसन राख्नु भएको छ, सिलेबस बदलिनु हुन्छ भने चैतमा कमसेकम बुक त मार्केटमा दिनुहुन्छ, तर नोटिस के आउँछ, असार 30 गतेसम्म पाण्डुलिपि बुझाउने म्याद दियो प्लस टू बोर्डबाट, एनइबी बोर्डबाट, कि तपाईँ किताब लेख्न चाहनुहुन्छ भने तपाईँ आफ्नो सबै ल्याएर यहाँ एप्रुभल गराउनुहोस्, त्यसको लागि म्याद दियो असार 30। असार 30 तपाईँ जम्मा गर्ने म्याद दिनुहुन्छ भने कहिले करेक्सन गर्ने, कहिले उसलाई एप्रुभल दिने, कहिले प्रेसमा जाने, कहिले टाइप हुन्छ, कुन बेला चाहिँ मार्केटमा आउँछ त्यो सोच्न सकिन्छ। यो सब बदमासी होइन भने के हो, यो आर्टिफिसियल प्रब्लम होइन भने म यसलाई कसरी कोभिड महामारीकै म चाहिँ एउटा पार्ट मान्नु त, यसमा पनि एउटा ठुलो चाहिँ के छ घोटालाकै अवस्था देखिन्छ। नभए कमसे कम एउटा तपाईँ सबैजना यहाँ विज्ञहरू नै बस्नु भएको छ, कमसे कम 11 सिलेबस पुरानोलाई कन्टिन्युटी दिएको भए, एसईको रिजल्ट भएको 1.5 महिना भइसकेको छ, 2 महिना हुन लागिसक्यो भने विद्यार्थी जहाँ जो जहाँ थिए आफ्नो समाजमा रहेका आफ्नो सिनियरसँग त किताब थियो नि त 11 क्लासको, उसँग अहिले किताब लिएर केही न केही आइडिया लिएर पढिरहेका हुन्थे, तर जब ती पढ्न चाहे पढ्न सोचे तुरुन्तै एउटा नयाँ कुरा आयो, होइन सिलेबस चेन्ज छ, नयाँ सिलेबस तिमीलाई पढ्नु छ, अब विद्यार्थी दोहोरो मानसिकतामा दबाबमा फेल बसिरहेछ। तेस्रो समस्या एकदम ठुलो व्यापक रूपमा तपाईँले सुन्नुभएको छ, यो एसईलाई इन्टर्नल इभ्यालुएसन गर्न दिए रे अनि 9092 चाहिँ के छ Grade 4 GPA 4 दिइदियो, यो त अति नै भयो, अन्याय भयो, त्यसैले यसरी इन्टर्नली भ्यालुएसन गर्न दिनु हुँदैन भन्ने। एक त तपाईँ 4 लाख विद्यार्थीको मार्किङ गर्नलाई अधिकार दिनुभयो व्यक्तिलाई, यो प्रलाई दिनु भनेको व्यक्तिलाई हो, व्यक्तिलाई दिनुभयो कि तपाईँलाई जे लाग्छ दिनुहोस् मार्क, एकतिर त्यो दिइहाल्नु भयो, र त्यसमा यदि 9092 9300 GPA 4 आएछ भने तपाईँलाई अचम्म लाग्यो, तपाईँको नेपालको इक्जामिनेसन सिस्टम GPA 4 ल्याउनेलाई तपाईँले 3.9 झाड्नुहुन्छ, तपाईँको सिस्टममा फल्ट छ, जसको पोटेन्सियल 4 ल्याउने छ तपाईँको इक्जामिनेसन प्याटर्नले गर्दा त्यो 3.9, 9.2, 9.3 झरेको छ, यो कुरा किन सोच्नुहुन्न, त्यो कुरा तपाईँ सिधै भन्नुहुन्छ कि तपाईँहरूले 92 दिइहाल्नु भयो त्यसैले 12 आन्तरिक मूल्याङ्कन तपाईँलाई नदिने। म भन्छु आज यदि यो काम यदि कुनै राजनीतिक निकायबाट गरिएको भए, स्थानीय निकायको शिक्षा जस्तै हेर्ने अधिकार छ त्यहाँबाट गरिएको भए, मेबी प्रधानमन्त्री कार्यालयबाट गरिएको भए 1 लाखभन्दा बढीले GPA 4 पाउँथे। अलिक मेरो डिस्टर्ब भएको छ, एकैछिन त्यो लाइन डिस्टर्ब भयो। त्यसैले एउटा के छ भने यो आर्टिफिसियल प्रब्लम एनइबीद्वारा गरिएको आर्टिफिसियल प्रब्लमले गर्दा झन्डै 4 लाख विद्यार्थी एसई दिएर 11 आएकाले मार्का झेलिरहेछन्, र अर्को 5 लाख विद्यार्थी 12 क्लासको परीक्षा दिन नसकेर मतलब समस्यामा परिरहेछन्, 9 लाख विद्यार्थीलाई त जबरजस्ती प्रब्लम गरिएको हो। अर्को आउनु सब सँगैको इन्डियामा हेर्नु, सबै युनिभर्सिटीले आफ्नो इक्जामिनेसन गरिसक्यो, फर्स्ट सेमेस्टरमा भएकोलाई सेकेन्ड सेमेस्टरको अनलाइन इक्जाम जुन सिस्टमले जहाँ इक्जाम भएछ गरिदियो। अनलाइन इक्जामिनेसनमा आफैमा समस्या छ, म पनि मान्छु यो कुरालाई कि त्यहाँ धेरै लुपहोलहरू छन्, तर लुपहोलहरू हेर्ने कि यति समस्या परेकोमा कमसे कम के गर्न सकिन्छ त्यसलाई अगाडि बढ्न दिउँ त्यो हेर्ने, यो कुरा चाहिँ बुझ्न सकेका छैनन्। बल्ल पूर्वाञ्चल युनिभर्सिटीले अहिले समस्यालाई समाधान गर्नलाई एउटा बाटो निकाल्यो, तपाईँहरूलाई थाहा होला, होममै रहेर घरमै रहेर इक्जामिनेसन दिनुहोस्, 3 घन्टाको इक्जामिनेसन छ, 4 घन्टाको टाइम दियो, घरमै बस्नुहोस्, इक्जाम दिनुहोस्, कपी चाहिँ के गर्नुहोस् त अनलाइनमा सबै चाहिँ स्क्यान गरेर राख्नुहोस्। आखिर त्यो युनिभर्सिटी कहाँको, नेपालको होइन र, अनि पूर्वाञ्चलले त्यो गर्न सक्ने, टियुले गर्न नसक्ने, काठमाडौँ युनिभर्सिटीले गर्न नसक्ने, यो कहाँको नियम हो त, यसमा किन सरकार केही बोलिरहेको छैन कि सबैको लागि यस्तो काम गरिदिनुहोस्। त्यो समस्याले गर्दा पनि यहाँ ठुलो जटिलता देखियो। अब अलिकति म प्रदेश नम्बर 2 आउन चाहन्छु।
हाम्रो डाक्टर साहब पनि भोगेन सर पनि यहीँ हुनुहुन्छ अनि भन्न मन लागिहाल्यो। चैतमा यो समस्या सुरु हुँदा सर मैले प्रयास गरेँ, अब पब्लिकली यहाँ म नाउँ भन्दिनँ, सरकारका जिम्मेवार व्यक्तिलाई मैले के भने सर हेर्नुहोस् यो विकराल रूप हुँदैछ, तिन महिना मलाई नै भनिसक्नु भएको छ साथीहरूले काठमाडौँबाट कि तिन चार महिना केही हुनेवाला छैन, केही खुल्दैन, तपाईँहरू एक महिना दुई महिनाको कुरा नगर्नुहोस्, वैशाखको पाँच गतेतिर म कुरा गरेको छु। यसी दिन बसिरहेका विद्यार्थीहरू मानसिक तनावमा थिए, अहिले हामी कुरा गर्दैछौँ सुसाइडका केसहरू, कोरोनाले मरेको 400 पुगेको छैन र सुसाइडले चाहिँ 2500 मरेको छ। सुसाइड गरिसकेपछि हामी धेरै बहस गर्छौँ सोसल मिडियामा, धेरै बहस गर्छौँ सरकारी निकायमा, तर गर्नुभन्दा पहिला उसको सुसाइड गर्ने कन्डिसन किन आइरहेछ त्योमाथि हामीलाई बोल्ने कुनै समय नै छैन, जरुरी नै लाग्दैन। त्यो विद्यार्थी एसी दिन बसेका विद्यार्थीहरू यति पीडित थिए, मैले के एउटा प्रपोजल राखेँ भने कि सर हामी प्रदेश नम्बर दुईमा अरू कुरामा धेरै गरिब छौँ तर घर घरै टिभी पुग्नमा गाउँ गाउँमा केबल टिभी छ गइसकेको, गाउँ गाउँमा बाटो छैन तर केबल टिभी छ, प्रदेश दुईको एउटा बेनिफिट। त कम से कम एउटा हामीले केबल टिभीलाई प्रयोग गरेर प्रदेश दुई सरकारकै माथतमा रहेर हामी एउटा प्रोग्राम चलाउँ, टिभीमा प्रोग्राम चलाउँदा सबभन्दा बढी पहुँच विद्यार्थी पुग्न सक्ने, हाम्रो त्यो लागि एउटा हामीले कमन प्रोग्राम चलायौँ भने तिनीहरूको साइकोलोजिकल मेन्टल र एजुकेसनल सबै बेनिफिट्स हुन्छ। उहाँले ल दुई दिन मलाई टाइम दिनुहोस्, दुई दिनमा म मन्त्रालयमा निर्णय गराएर तपाईँले भन्छु भनेको, त्यो दुई दिन आजसम्म हुन सकेन। केन्द्रीय लेभलमा के हुँदैछ हेर्नुहोस्, अब केन्द्रीय लेभलमा पुरै नेसनल टिभीलाई युज गरेर टिभीमा पढाइन्छ, के त्यो मजाक गराएको बनाएको होइन? हामी हाम्रो देशमा टिभी धेरै छैन कि विज्ञ धेरै छैनन् कि एउटै ठाउँमा हामी 8, 9, 10 एउटा क्लास बनाएर पढाइरहेछौँ? बाबा इन्टिग्रेटेड सिस्टम पढाउनुको जरुरी त प्राइमरी स्कुलमा हुन्छ, हामीसँग टिभी च्यानल धेरै भएन कि पढाउने टिचर भएन कि 8, 9, 10 एकैजनाले म्याथ एउटै 15 मिनटको क्लास, 20 मिनटको क्लास, 25 मिनटको क्लास, यो मजाक किन उडाएको हामीले? एउटा चाहिँ एनटिभीबाट यो चलाउँछु, त कान्तिपुरबाट यो चलाउँछु, यो टिभीबाट 9 क्लासको, यो टिभीबाट 10 क्लासको चलाएर हामीले समग्र रूपमा देशमा जसरी क्लास पढाइन्छ त्यसरी एउटा ब्रेक टाइम राखेर 35-40 मिनट्सको यदि हामीले प्रोपर क्लास दिन सकेको भए, मलाई थाहा छ म हेरेछु धेरै साथीहरूसँग मेरो इन्टरेक्सन छ काठमाडौँमा, यस्ता विज्ञहरू हामी नेपालमा हेरेका छौँ जो यदि 40 मिनट पढाउनुहुन्छ भने क्रस क्वेसन नाइकै बराबर छ उहाँको, उहाँले पढाएपछि विद्यार्थीले सबै कुरा त्योबाट यति फिड लिइहाल्छ फिड कि त्यसलाई कुनै क्रस क्वेसन छैन, भन्नाले टु वे कम्युनिकेसन नहुन सके पनि वान वे कम्युनिकेसनले पनि आज 70% एचिभमेन्ट हुन्थ्यो होला। तर हाम्रो जब नेपाल सरकार या प्रदेश सरकारले जब निर्णय गर्न खोज्नुहुन्छ उहाँले एचिभमेन्ट 100 चाहियो, बरु 100 पुग्दैन भने 0 भयो हुन्छ, 100% म एचिभ गर्छु, 100% स्टुडेन्टलाई पहुँच्छ कि छैन इन्टरनेटमा टिभीमा त्यो ग्यारेन्टी गर, आ होइन भने बरु छोडिदिउँ 0 नै पाओस्। यो पोलिसीले गर्दा आज हामी आर्टिफिसियल प्रब्लम्स धेरै बढी भोगिरहेछौँ। अब समय सरले भन्नुभएको छ, अध्यक्षजीले पहिले नै तोक्नु भएको छ, त्यसैले भन्नुपर्ने कुरा यस्ता धेरै थिए जो चाहिँ साँच्चीकै तहगत रूपमा पुग्नुहुन्छ भने, जुन हामी सुनेका छौँ नि कि डब्लुएचओले यस्तो आतङ्क मचायो कोरोना, यो कोरोनाका नेपालमा शिक्षामा नेटवर्क छैन एसएन सरको, नेटवर्कमा प्रब्लम आछ। एसएन सर तपाईँको नेटवर्कमा प्रब्लम आछ, सायद अगाडि बढाउँ कार्यक्रमलाई। धेरै धेरै धन्यवाद एसएन झाजीलाई, उहाँ शिक्षा जगतको विषयमा धेरै कुरा बताउनु भयो र वास्तवमा नेपालमा शिक्षामा व्यापक लापरवाही भन्न सकिन्छ, व्यापक लापरवाही जस्तो नै छ। उहाँ एउटा तपाईँको क्याम्पस चलाउनुहुन्छ आयुर्वेद क्याम्पस, आयुर्वेद क्याम्पसको विषयमा पनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो इन्डिभिजुअली कि त्यो 124 सिट छ, 122 विद्यार्थी पास गर्छ, त्यो पनि तपाईँको इन्ट्रान्स दिएको 6 महिना 150 विद्यार्थी इन्ट्रान्स, 300 सायद इन्ट्रान्समा पार्टिसिपेट हुन्छ र त्यो 300 कापी चेक गर्नमा 4 महिना लगाउँछ। त्यो देशको सिस्टम, शिक्षाको सिस्टम तपाईँको अति नै नराम्रो तरिकाले चलिरहेछ। मलाई त के लाग्छ, तपाईँको विदेश पैसा पठाउनलाई, नेपालको विद्यार्थीलाई विदेशमा पठाउनलाई
भारततिर पठाउनलाई चाइनातिर पठाउनलाई या अन्य कन्ट्रीहरूमा पठाउनलाई नेपालको सिस्टमलाई नेपालको एजुकेसन सिस्टमलाई तपाईँको थप पारेर राखेको छ र यो सुनियोजित संस्थागत भ्रष्टाचार भइरहेछ जस्तो मलाई लागिरहेछ। धन्यवाद शिवरायन सर, तपाईँको कुरा मैले बिचमै काटेँ, तपाईँको सायद नेट प्रब्लम थियो अनि यो 45 मिनटमा एक घन्टाभन्दा बढी भइसकेको छ। हामीहरूलाई त केही छैन, हामी त बेरोजगार मान्छे हो, डाक्टर साहबहरूलाई समस्या हुन्छ। हामी अब हामीहरूको बिचमा हुनुहुन्छ तपाईँको यातायात व्यवसायी अञ्चल बस व्यवसायी सङ्घको अध्यक्ष मनोज चौधरीजी। बिचमा एकपल्ट म चाहिँ अब बिदा लिन चाहन्छु है, मलाई जानु पर्ने भयो। ओहो, ए धन्यवाद धन्यवाद डाक्टर साहब, तपाईँसँग फेरि इन्डिभिजुअल कुरा गरौँ र अर्को दिन पनि तपाईँलाई यस्तै हामी दुःख दिउँला। धेरै धेरै धन्यवाद, नमस्कार आइदिनु भएकोमा, धेरै धेरै धन्यवाद। मनोज चौधरीजी, ए अनि यो सायद मनोजीको नेट काम गरिरहेको छैन। हाम्रो बिचमा सायद भगेन झा सर त हुनुहुन्छ, भगेन झा सर, भगेन्द्र झा सर, ए मनोजी पनि आइसक्नु भएको छ सर। सरलाई एकछिन अरू बस्दिनु पर्छ, हामी सरसँग यो एउटा कन्क्लुजन के प्रदेश सरकारले यो अहिले जति पनि कुराहरू भएको छ शिक्षा क्षेत्रमा, शिक्षा क्षेत्रमा जुन चरम लापरवाही छ सरकारको, त्यसपछि तपाईँको के भन्छ सबै सेक्टर जुन धाराशायी भएको छ, मलाई लाग्छ सरकारको पक्षबाट पनि र एउटा समग्रमा तपाईँलाई अन्तिममा सरले अलिकति त्यो भनिदिनु पर्छ। त्यसैले अलिकति अब तपाईँ 10-15 मिनट दस मिनट जतिमै खतम भए जति सरकारको त्यो कार्यक्रम हामी नेपालीमा सञ्चालन गरिरहेको थियौँ, त्यो नेपालीमै बरु इन्ड पनि गरौँ, लास्टमा छौँ। यो तपाईँको यातायात सेक्टरमा के कति प्रभाव पर्या छ, व्यवसायीहरूको समस्या र त्यो कसरी समाधान हुन सक्छ तपाईँको विचारमा, जुन अहिले 6 महिनाको बन्दीको कारणले यातायात व्यवसायीहरूमाथि जुन तपाईँको प्रभाव पर्या छ, त्यो प्रभावबाट माने प्रभाव र प्रभावबाट बच्न सक्ने उपाय तपाईँको विचारमा के छ र तपाईँ अहिले के गर्दै हुनुहुन्छ, त्यो छोटो मा 4-5 मिनटमा राखिदिनलाई तपाईँलाई आग्रह गर्दछु। धन्यवाद अध्यक्षजी। सर्वप्रथम म भोगेन्द्र सरलाई नमस्कार टक्र्याउन चाहन्छु, त्यस्तै हाम्रा सहभागी अजय झा सरलाई पनि याद गर्न चाहन्छु, प्रतिभा म्याडमलाई, त्यस्तै श्री सरयालज्यूलाई, एसएन झाज्यूलाई। जहाँसम्म भन्ने हो भने होम आइसोलेसन अक्सिजन सिलिन्डर व्यवस्थापन समितिको संयोजक मलाई क्लोथ ब्याङ्कले बनायो, बनाएपछि हामी क्लोथ ब्याङ्कद्वारा सञ्चालित होम आइसोलेसनमा करिब करिब देश र विदेश गरी भन्नाले हाम्रो देश नेपाल र मित्र राष्ट्र भारतका पनि केही बिमारीलाई हामीले टेकअप गरेका थियौँ, जसमध्ये अहिले भर्खरै जानकारी हजुरबाट भयो कि 107 जनालाई अहिलेसम्म हामीले गरिसकेका छौँ, त्यसमध्ये 3 जनालाई चाहिँ हामीले अक्सिजन पनि उपलब्ध गराएका थियौँ। त्यो अक्सिजनले गर्दाखेरि जुन चाहिँ 3 जनाको ज्यान, 5 जनालाई हामीले अक्सिजन व्यवस्था, 4 जनालाई हामीले अक्सिजन पनि उपलब्ध गरायौँ। हामी आफूमा गौरवान्वित छौँ कि कमसेकम 4 जनालाई अक्सिजन दिएर उहाँहरूको ज्यान हामीले र हाम्रो क्लोथ ब्याङ्कले बचाउन सफल भएको छ, र हाम्रै प्रेरणाले काठमाडौँमा पनि अक्सिजन सिलिन्डर व्यवस्थापन एउटा संस्थाले प्रोभाइड गर्यो। हामी ऊर्जावान छौँ, हामीलाई ऊर्जित महसुस भइरहेको छ कि हाम्रो संस्था क्लोथ ब्याङ्कले अहिलेसम्म गर्दै आएको या कपडाको कुरा होस् या अक्सिजन सिलिन्डरका कुरा होस् या निशुल्क औषधिका कुरा होस्, यस माध्यमले जुन चाहिँ सेवा हामीले दिइरहेछौँ र हाम्रा सर्वप्रथम डक्टरको टिम जुन चाहिँ हामीसँग सहकार्य गरिराख्नु भएको छ, हामीलाई सहयोग गरिराख्नु भएको छ, त्यो टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यातायातको कुरा गर्दाखेरि
यातायातमा त यस्तो भइसकेको छ कि यातायात व्यवसायीलाई कमसेकम अब यही कार्यक्रमको मार्फतले डाक्टर प्रतिभाज्यूलाई र के भन्छ हाम्रो श्रीष आचार्यज्यूलाई पनि म कुनै न कुनै दिन हाम्रो यातायात व्यवसायको जुन चाहिँ मानसिक स्थिति जुन चाहिँ छ त्यसलाई सोल्भ गर्नलाई म बोलाउने नै छु उहाँलाई र एउटा काउन्सिलिङ गरिदिनलाई पनि उहाँहरूलाई म अनुरोध गर्नेछु। यातायातको कुरा गर्दाखेरि देशभरिमा सबैभन्दा पीडा भएको पेसा नै यातायात हो। किन भन्नुहुन्छ भने एउटा व्यवसायीले आफ्नो 10 कट्ठा खेत बेचेर एउटा बस किनेको छ र त्यही बसबाट उसले आफ्नो 3 जना मजदुरलाई पनि पालेको छ, जनकपुरमा घर भाडा लिएर घर भाडा पनि तिरेको छ, बिजुलीको बिल पनि तिरेको छ, ब्याङ्क र ब्याज पनि तिरेको छ र आफ्नो बुवा आमाको औषधि उपचार समेत त्यसैबाट गरेको छ, विद्यार्थीको स्कुलको फिस पनि तिरेको छ। त्यसपछि भन्दाखेरि सम्पूर्ण कुरा त्यही एउटा बसमा निर्धारित भएको अवस्था छ र अहिले 8 महिनादेखि नेपाल सरकारले, सङ्घीय सरकारले, स्थानीय सरकारले र प्रदेश सरकारले एउटा राहतको प्याकेजसम्म पनि उपलब्ध नगराउनु एउटा यो हाम्रो नेपाल देशको लागि लज्जास्पद स्थिति भएको हामीले महसुस गरेको छौँ। यो म किन भन्न चाहन्छु भने यो कुरो नेपाल सरकारलाई कर बाहेक अरू केही चाहिएन, उसले कर लिने हो, उहाँको व्यवसाय कुनै सेक्टरको व्यवसाय या बस व्यवसाय होस् या अरू व्यवसाय होस् त्यो व्यवसाय धराशायको अवस्थामा पुगिसकेको छ, उहाँलाई त्योसँग मतलब छैन, तर कर चाहिँ टाइममै दिनुपर्छ। हामीले बस यदि भोलिको दिन लकडाउन खुलेको अवस्थामा बस ओडमा ल्यायो भने ब्याङ्कवाला चक्कु पिजाएर बसेको छ, त्यस्तै गरी के भन्छ बिमा नगरायो भने ट्राफिक कार्यालयका पदाधिकारीहरू बसेका छन्, उसले कर तिरेका छन् कि छैनन्, उसको ब्लुबुक रिन्युअल भएको सबै चेक गर्नलाई रोडमा उत्रिन्छन्, तर सरकारले अब यो 8 महिना जस्तै झन्डै 7 महिना 8 महिना हुन लागेको छ, त्यसमा चाहिँ कर माफ गरिदिनुपर्छ, बिमा माफ गरिदिनुपर्छ इत्यादि कुनै प्याकेज ल्याएको छैन। र अन्तमा चाहिँ समयको अभावको कारणले म यो भन्न चाहन्छु कि अबको आउँदो लकडाउनको स्थितिमा जब हाम्रो यातायात सञ्चालन हुन्छ निश्चय पनि म्युट भयो गेल त्यसको म नेपाल सरकारलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई यो भन्न चाहन्छु कि मेडिकल शक्तिलाई प्राप्त गरिदिनुहोस्। जस्तै मित्र राष्ट्र भारतमा बस खोलिदियो, ट्रेन खोलिदियो, हवाई जहाज खोलिदियो, सबै खोलिदियो र कोभिड अस्पताल चाहिँ तपाईँको भोल्युम रूपमा बनाइदियो, 10,000 मान्छे बस्ने, 20,000 मान्छे बस्ने कोभिड अस्पताल बनाइदियो, त्यस कारणले त्यहाँको जनतालाई प्रत्याभूति भयो र उसको के भन्छ जोर सागर बढ्यो, त्यसले के दर्शायो भने उसको मनोज बढ्यो कि ठिक छ मलाई यदि कोरोना लाग्यो कुनै कारणले लाग्यो भने सरकारले 20,000 बेडको कोरोना अस्पताल बनाइदिएको छ, त्यस कारण उनीहरू ढुक्क भएर र आफ्नो सोसल डिस्टेन्स मेन्टेन गरेर मास्क प्रयोग गरेर यसरी उभिनिरहेको छ। आज अबको स्थितिमा यो लकडाउन भनेको आत्महत्या हो। अहिले भर्खरै भन्नुभयो कि 2,000 भन्दा धेरै भोगेन सरले भन्नुभयो कि मान्छेले आत्महत्या गरिसकेको छन्, अब यदि यसलाई हटाउन सकेन भने हामी त्यो आत्महत्या दर बढेर 5,000 हुन सक्छ। त्यस कारण मेडिकल शक्ति चाहिँ अहिले सरकारले कमसेकम प्रदेश सरकार र हाम्रो स्थानीय सरकारले मेडिकल शक्तिको एकदम उपार्जन गरियोस्, डक्टरहरूलाई विभिन्न माध्यमबाट सम्मान गरियोस्, उनीहरू फ्रन्टलाइनर, कोरोनाको फ्रन्टलाइनर हुन्छन्, कोरोनालाई मान्छेले भन्छ कि होइन एकदम केही होइन, ब्लड सुगरले मर्यो यो मर्यो, तर त्यो ब्लड सुगर बढाउने काम चाहिँ कोरोनाले गरेका छ। मित्र राष्ट्र भारतमा वर्ल्डमा धेरै डक्टरहरू मरिरहेका छन्, किन त्यो कोरोनालाई होइन भने त्यो डाक्टरहरू मर्दैन थियो, त्यस कारण यसलाई हामीले इजी वेले पनि लिनु हुँदैन र सम्पूर्ण कुरा मिलाएर हामीले अगाडि बढाउनु पर्छ। र अन्त्यमा चाहिँ हाम्रो क्लोथ ब्याङ्क र हाम्रो यहाँका संस्थाहरूले विभिन्न माध्यमबाट हामीले सेनिटाइजर, मास्क हाम्रै बस पार्कमा सुरुवातमा नै फर्स्ट क्लोथ ब्याङ्कले हाम्रो बस पार्कमा कमसेकम 1,000 यातायात मजदुर, व्यवसायी र यात्रीलाई हामीले मास्क वितरण गरेका थियौँ, हामीले सेनिटाइजर वितरण गरेका थियौँ। यस्ता कार्यहरू चाहिँ हामी निर्धक्क भएर अगाडि बढौँ, त्यसको लागि म राजीवजीलाई तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो युवा शक्ति र हाम्रो यहाँका सङ्घ संस्थाहरू तपाईँसँग एकदम जोडिएका छन् र डक्टर मित्रलाई पनि म यो भन्न चाहन्छु कि तपाईँ उच्च बल्लका साथ हामीलाई सहयोग गर्नुहोस्, यसको रिजल्ट कोरोना पश्चात तपाईँहरूले पाउनुहुनेछ कि हामीले समाजको लागि के गर्यौँ र के गरिरहेका छौँ, त्यतिखेर जब यो सकिन्छ त्यतिखेर यहाँका समाजले त्यो कुरो मूल्याङ्कन गर्नेछ। धन्यवाद। धन्यवाद मनोज झाजी, मनोज चौधरीजी। सरसँग म एउटा के आग्रह गर्न चाहन्छु भने यो वास्तवमा
कोरोना भन्दा पनि कोरोना महामारी भन्दा पनि मान्छे तपाईको भोकले र आत्महत्याले सरकारको एउटा जिम्मेवार पदमा नीति आयोग पुरै सरकार चलाउने नीति बनाउने आयोगको प्रमुख हाम्रो आदरणीय सर हुनुहुन्छ। म सरलाई के आग्रह सरलाई आग्रह गर्न चाहन्छु, यो कोरोनाले भन्दा पनि मान्छे भोकले मरिरहेको छ र यो कोरोना अब त यसरी पनि भनिरहेछ मान्छेहरू, कोरोना एउटा त्यो काल्पनिक हवा फैलाएको छ ठुल्ठुलो देशहरूद्वारा, जुन तपाईँको यो गरिब देशलाई झन गरिब बनाउनलाई, गरिबलाई झन गरिब बनाउनलाई र धनीलाई झन धन अरू धनी बनाउनलाई र यहाँ व्यापक रूपमा तपाईँको भ्रष्टाचार गर्नलाई पदमा बसेको मान्छेहरूलाई भ्रष्टाचार गर्ने मौका दिनलाई यो लकडाउन र निषेधाज्ञा जारी भइरहेछ। त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, पीडित दुखी गरिब मजदुर किसान कसरी तपाईँको यो प्रभावबाट उन्मुक्ति पाउन सक्छ, अहिले तपाईँको मल खाद्यको अवस्था तपाईँको यतिकै छ, कृषि मन्त्रालयबाट वर्षेनी केन्द्र र प्रदेश दुवैबाट तपाईँको वर्षेनी अरबौँको बजेट विनियोजन हुन्छ, अरबौँ राहत जान्छ, तर वास्तविक कृषकहरूले कहीँ केही पाएको छैन त्यो कृषिको विषयमा पनि र यो गरिब मजदुर किसान जुन छ तिनीहरूको विषयमा पनि हाम्रो कुरा र यहाँ भएको कुरा र यो सम्को विश्लेषण सहितको एउटा अन्तिम असरले आफ्नो प्रतिबद्धता जाहिर गरिदिए राम्रो हुन्थ्यो कि हामी यो सरकार समक्ष तपाईँहरूले सञ्चालन गरेको कार्यक्रम पुर्याउँछु र यो प्रभावित त्यो प्रभावकारी बनाउँछौँ त्यो एउटा प्रतिबद्धता जाहिर गरिदिनुलाई सरलाई आग्रह गर्दछु। धेरै धन्यवाद अध्यक्ष महोदय र वास्तवमा धन्यवाद संस्थालाई जुन संस्थाले यो सकारात्मक अग्रसरताको लागि प्रयास गरेको हो। म एउटा पङ्क्तिबाट हिन्दीको एउटा कवि हुनुहुन्थ्यो दुष्यन्त कुमार, मलाई धेरै मन पर्ने, म कवि त होइन तर मन पर्ने उहाँको एउटा कविताको एउटा पङ्क्तिबाट अन्त गर्छु। पङ्क्ति हो र सबैको लागि विशेष गरेर स्वास्थ्य क्षेत्रका अग्रगणी व्यक्ति हुनुहुन्छ अजयजी, सिर्फ हंगामा खड़ा करना मेरा मकसद नहीं, सिर्फ हंगामा खड़ा करना मेरा मकसद नहीं, सारी कोशिश है कि ये सूरत बदलनी चाहिए। वही के लास्ट में एक पंक्ति है, आग मुझ में हो न हो, आग मुझ में हो न हो, आग तुझ में सही, हो कहीं भी आग फिर भी आग जलनी चाहिए। वास्तव में जहां बाट शुरू गरिएको हो, नामकरण तो क्लोथ बैंक धमसाबाट नेपाल हो, तर कालांतर में रूपांतरण गर्नुस नाम को पनि र अहिले जुन प्रयास भएको हो र यस कोविड महामारी को समय में र हमारा अग्रगणी डाक्टर्स हुनुहुन्छ सोनाम धन्य, वहाँहरूले भोलन्टरियली जुन यसमा सहभागिता देखाउनु भएको छ र क्लोथ बैंकले जुन समन्वय को भूमिका खेलेको हो अत्यन्त सराहनीय हो, यसले समाजलाई नया दिशा दिन्छ र यहीँबाट मैले अघि निवेदन गर्ने हो कहीं भी आग फिर भी आग जल्नी चाहिए। यो ज्वाला प्रज्वलित कल्ले गरे त्यो महत्वपूर्ण होइन, महत्वपूर्ण यो हो कि यो दीप शिखा प्रज्वलित गरिएको हो, दीप शिखा प्रज्वलित गरिएको हो समाजको संरक्षणको लागि, समाजको रूपान्तरणको लागि, यसले सकारात्मक सन्देश दान्छ। अहिले साइकेट्रिस्ट साइकोलोजिस्टहरूले एउटा कुरा धेरै राम्रो भन्नुभयो र अजयजीलाई फेरि धन्यवाद, उहाँहरूसँग जोड्नु भयो प्रतिमाजीले भन्नुभयो कि हामीहरूमा निगेटिभिटी भरिआएको हो, पोजिटिभिटी हुनुपर्छ, यही सकारात्मक हो जुन तपाईँहरूले गरिराख्नु भयो, यो सकारात्मक हो। राज्यले के गर्दछ अहिले हाम्रो
एसएन झाजीले शिक्षा क्षेत्रमा आफू पनि जीवन पूर्ण जीवन व्यतीत गरेको म आज पनि आफूलाई शिक्षक नै ठान्छु र त्यही मेरो वैशिष्ट्य पनि हो। त्यो क्षेत्रको जुन दुर्दशा हो त्यस क्षेत्रमा लागेका व्यक्तिहरूको जुन दुर्दशा हो त्यो दुर्दशा म व्याख्या गर्न सक्ने अवस्थामा छ। म त पेन्सन याद मेरा त नियमित आइरहेको हुन्छ मेरो लागि होइन, तर जो अहिलेसम्म सक्रिय जीवन हो समर्पित उहाँहरूको लागि र मैले अघि पनि निवेदन गरेँ सामाजिक क्षेत्र धेरै प्रभावित भएको हो, यातायात जोड्ने पर्यटन क्षेत्रसँगै जोडिएको हो धेरै, तर कुनै पनि यस्तो क्षेत्र छैन जुन क्षेत्रमा यस महामारीको दुष्प्रभाव परेको छैन। तर दुर्भाग्य के हो यसलाई गम्भीरतापूर्वक सम्बोधन गर्न सक्ने प्रयास हामीबाट भएको छैन, यो कुट कसैबाट लुकेको छैन। राजीवजीले भन्नुभयो कि प्रतिबद्धता, म प्रतिबद्धता त मेरो पक्षबाट हुन सक्ने जुन प्रतिबद्धता हो म हजार कोटि व्यक्त गर्न राखिदिने प्रतिबद्धता भन्नुभयो, यो सामर्थ्य ममा होइन म एक्जिक्युटिभ होइन, हाम्रो कुरा जुन भाज त्यो पुर्याइदिने प्रतिबद्धता त्यही भन्छु। मलाई हिजो एउटा इन्जिनियर साहबले फोन गर्नुभयो कि सरहरू नीति आयोग एक्लै हुनुहुन्छ अहिलेसम्म केही भएन, सरहरू जस्तो मान्छे गएर केही हुनुपर्छ। मैले भने कि तपाईँ नबुझेरै कमेन्ट गर्नुभयो, प्रदेश दुईको नीति आयोग नाम परिवर्तन भइसकेको छ, यसको नाम अब नीति आयोग होइन प्रदेश नीति तथा योजना आयोग हो, र उसले यति पब्लिसिकेसन गरेको हो कि सातवटा प्रोभिन्स मध्ये कुनै पनि प्रोभिन्सले त्यसभन्दा बढी नीतिगत र योजनाको पब्लिकेसन गरेको छैन जुन हामी गरेका छौँ। तर नीति आयोग वा योजना आयोगले योजना र नीति निर्माण गर्ने हो, एक्जिक्युट गर्ने दायित्व एक्जिक्युटिभको हुन्छ सरकारको हुन्छ। म यति निश्चित भन्छु जुन पीडा हाम्रो डाक्टर अजयजीले सुरुमै भन्नुभयो र सक्रिय वास्तवमा सरकारको कमजोरीलाई ल्याउनु सरकारको समर्थन गर्नु म मान्छु यसलाई, र सङ्घीयताका पक्षधरहरू यहाँ हुनुहुन्छ, प्रदेश सरकारका सबै यहाँ सबल समर्थकहरू हुनुहुन्छ, र जो समर्थक हुन्छ त्यसैको धर्म हुन्छ कमजोरी उसले औल्याइदिनु, र म इमान्दारीपूर्वक प्रतिबद्धतापूर्वक भन्छु यहाँ उठेका प्रत्येक समस्या म एक्जिक्युटिभ के हेड हुनुहुन्छ मुख्यमन्त्री जी म उहाँ समक्ष निश्चित रूपमा राख्छु, अहिलेसम्म पनि राखेकै हो। त्यो म हिजो छाडि अस्ति नै जा गएर प्राय यसै प्रकारका अभिव्यक्तिहरू दिएका थियो त्यहाँ, तर अनौपचारिक रूपमा कि यस्तो मेरो अनुभूति हो, तर यहाँ सार्वजनिक अनुभूति जुन उपस्थितिको बोध भइरहेको छैन त्यो बोध गराउन सक्नु पर्दछ प्रत्येक स्तरको। शिक्षाको कुरा गर्नुभयो, वास्तवमा के हो शिक्षा पहिले एक प्रकारले बेवारिस भइसकेको, यदि दोष दिन्छौँ स्थानीय त प्रदेश त कुनै दायित्व अधिकार छैन, कुनै दायित्व छैन प्रदेश सरकारको न स्थानीय तहको, भनिन्छ कि लेभल स्थानीय सरकारको केही छैन, स्थानीय सरकार मात्र के हो कि परीक्षामा आठ क्लासको परीक्षा सञ्चालन गराइदिने अनुगमन गरिदिने एउटा टिचर राख्ने र उसको स्थानान्तरण गर्ने त्यो अधिकार पनि स्थानीय तहलाई छैन, प्रदेशलाई केही अधिकार छैन। आरआर क्याम्पसमा गएर जाने निरीक्षण गर्ने अधिकार पनि प्रदेश सरकारलाई छैन, तर यो अधिकार नभए पनि सुव्यवस्थित गर्ने दायित्व निश्चित रूपमा प्रदेश सरकारको हो। उसले एउटा अभिभावकको रूपमा सङ्घीय संरचना अन्तर्गत प्रदेशको जुन दायित्व हो त्यो दायित्वको निर्वाह गर्ने अभिभावकत्वको भूमिका निर्वाह प्रदेश सरकारले गर्नै पर्दछ। र यहाँ उठेका जुन प्रश्नहरू हुन् जुन जायज इस्युजहरू छन् म तपाईँहरूकै प्रतिनिधिको रूपमा म सम्प्रेषण गर्नेछु, प्रभावकारी रूपमा म सम्प्रेषण गर्छु, त्यो प्रतिबद्धता व्यक्त गर्दछु, र यो क्लोथ ब्याङ्कको माध्यमद्वारा जति गतिविधिहरू सञ्चालन भइरहेको छ त्यसमा हर सम्भव म व्यक्तिगत रूपमा मैले गर्न सकिने मेरो माध्यमबाट जति
अग्रसारित गर्न सकिन्छ त्यो सम्पूर्ण प्रयास मबाट हुन्छ म त्यो पनि प्रतिबद्धता व्यक्त गर्दछु धेरै राम्रो डाक्टर अजयजी काठमाडौँको एउटा सुपरिचित नेपालको सुपरिचित हेमाटोलोजिस्ट हुनुहुन्छ तर दुर्भाग्य भनिन्छ बारीकै पटुवातीत उहाँ जनकपुरमा आइदिनु हो धेरै ठुलो कुरा हो हाम्रो लागि हो समाजको लागि र यस अवस्थामा उहाँ जुन गतिविधि क्यान्सर अस्पतालको उहाँकै सक्रियताले जनकपुरको पुरानो अञ्चल अस्पताल वा अहिलेको प्रादेशिक अस्पतालमा अहिले प्लाज्मा थेरेपीको कुरा भइरहेको हो 50 लाखको मेसिन उहाँको कारणले आएर यहाँ राखिएको हो मलाई अवगत छ तर त्यसको अहिलेसम्म प्याकेजिङ पनि खोलिएको छैन यो दुर्भाग्य हो मैले यस कुरा सम्बन्धित ठाउँमा पनि पुर्याएको छु मलाई ज्ञान थिएन अजयजीबाटै म अवगत भएको थिएँ मैले प्रयास पनि गरेँ अहिलेको नीति कार्यक्रम पूर्ण रूपमा यो पहिलोचोटि हो कि नीति आयोग नीति योजना आयोगले आफै लिडरसिप लिएर प्रदेशको नीति र योजना कार्यक्रमको निर्माण गर्यो विभिन्न मन्त्रालयको सहकारीमा र त्यसमा प्राथमिकतापूर्वक क्यान्सर अस्पताललाई राखिएको हो अघि मैले निवेदन गरेँ म एक्जिक्युटिभमा छैन म अस्ति पनि कुरा गरेका थियौँ कि राख्नु पर्दछ त्यो कसरी हुन सक्दछ यहाँ उठेका प्रत्येक इस्युज त्यो शिक्षा क्षेत्रको होस् जो सबभन्दा जेन्युन हो भविष्य निर्भर गर्छ शिक्षा क्षेत्रको शिक्षा यदि अस्थिर भयो भने हाम्रो भविष्य अस्थिर भइहाल्छ त्यो शिक्षा क्षेत्रलाई कसरी स्टेबल वा प्रत्येक जुन व्यावसायिक क्षेत्र हो त्यसलाई स्टेबल गर्दै कसरी कोभिडसँग हामी फाइट गर्न सफल हुन सक्छौँ यस सम्बन्धी उठेका जुन यहाँ प्रश्नहरू हुन् त्यो म सम्बन्धित पक्ष समक्ष अनिवार्य रूपमा म राख्नेछु सम्बोधन गराउने प्रयास पनि गर्दछु यति भन्दै र यहाँहरूले अवसर दिनु हो यो अवसर जुटाउनु भयो त्यसको लागि फेरि तपाईँहरूको सम्पूर्ण टिमप्रति म आभार व्यक्त गर्दछु र एउटा निवेदन अजयजीहरूलाई डाक्टर साहबहरूलाई यसलाई निरन्तरता दिउँ अवेरनेस हाम्रो सोसाइटीमा अवेरनेसको धेरै आवश्यकता हो त्यो अवेरनेस क्रिएट गर्नको लागि प्रत्येक वर्गमा हामी केही छौँ हामी केही गर्न सक्छौँ हाम्रो प्रयोजन हो त्यो प्रयोजन प्रत्येक इन्डिभिजुअलले अनुभूत गर्न सकोस् त्यसैले यहाँहरूको जुन सक्रियता हो अग्रसरता हो त्यो निरन्तरता पाओस् मेरो आकाङ्क्षा मेरो शुभेच्छा पनि हो धेरै धेरै धन्यवाद पुनः अभिवादन नमस्कार अनि एउटा कुरा सरलाई म जानकारी गराइदिन हाम्रो डाक्टर अजयजीकै प्रयासमा क्लथ ब्याङ्कले चाँडै नै निशुल्क क्यान्सर अस्पतालको स्थापना गर्दैछ जसमा तपाईँको 19 वर्षसम्मको बच्चालाई निशुल्क किमो दिइनेछ यहाँ जनकपुरमै औषधि र किमो समेत हामीहरू निशुल्क दिने प्रयास गर्दैछौँ जसको लागि पनि हामी युद्ध स्तरमा तयारी गर्दैछौँ र एक चाँडै नै हाम्रो यो कार्यक्रम सुरु हुने छ र यो विषयमा सायद डाक्टर साहबले केही फेरि भनिदिनुहुन्छ कि डाक्टर साहब अन्त अन्तमा यो अन्त अन्तमै छौँ हामी अब अनौपचारिकै छौँ भनौँ हामी सबैजनालाई अरे आइदिनु भएकोमा सबैजनालाई धन्यवाद पनि दिन चाहन्छौँ आफ्नो अमूल्य समय निकालिदिनु भएको छ आफ्नो अमूल्य समय दिनुभएको छ त्यो सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो प्रतिमा म्याडमजी पनि सायद हुनुहुन्छ कि धेरै धेरै धन्यवाद तपाईँले आफ्नो अमूल्य समय दिनुभयो र यो अमूल्य वचनबाट यो समाजलाई तपाईँको समाजमाथि परेको प्रभावको विषयमा तपाईँले बताइदिनु भयो निश्चित नै मान्छेहरू धेरै तपाईँको फाइदा लिनुहुन्छ धेरै मान्छेलाई फाइदा हुन्छ र फेरि पनि तपाईँलाई यो हामी हाम्रो कार्यक्रमहरूमा जुन कार्यक्रम राखिनेछ त्यो कार्यक्रममा फेरि पनि तपाईँलाई दुःख दिने तपाईँसँग अनुमति पनि चाहन्छु धेरै धेरै धन्यवाद हस् धन्यवाद राजुजी दुःख भन्दा पनि मलाई नि अवसर दिँदै गर्नु होला मैले जानेको कुराहरू सेयर गर्नु म तैले पनि तयार नै छु धन्यवाद एउटा जस्ट एक मिनट हजुरले बोल्नलाई मलाई फेरि प्रयत्न समय दिनुभयो एभ्री स्टर्म गिभ्स यु एन अपर्च्युनिटी मलाई लाग्छ यो कोभिडले पनि हामीलाई धेरै अपर्च्युनिटी दियो
र मलाई यो ठाउँमा आएर केही सेवा गरौँ कि नयाँ काम गरौँ भन्ने मलाई प्रेरणा दियो र यहीसँग म हजुरहरूसँग जोडिएँ र जोडिँदै जाँदा यो कोभिडसँगैको जोडाइमा म अर्को ठाउँमा कहाँ अहिले प्रयत्न गरिरहेछु भन्दा जनकपुरमा भोलिको समयमा जिरो उमेरदेखि उमेर जिरोदेखि मैले जन्म पश्चात 19 वर्षसम्मकोलाई हामीले पिडियाट्रिक एज भन्छौँ बाल पिडियाट्रिक एज ग्रुप भोलिको दिनमा आउँदो समयमा धेरै शीघ्र 19 वर्षसम्मको क्यान्सरलाई जनकपुरमा आउने जो कोही बिरामी हुनुहुन्छ उहाँलाई मैले देशमै निशुल्क क्यान्सरको सेवा गरिदिन्छु र हामी गर्न सक्छौँ भन्ने प्रतिबद्धताको साथमा म आफ्नो प्लानमा अगाडि बढिरहेको छु र यो सँगै लामो दूरीको यात्रा अब यो प्रदेशका कसैले गर्न नपरोस् क्यान्सरको उपचारको लागि त्यसको लागि हामी एउटा च्यारिटेबल नट फर प्रॉफिट इट्स ए पब्लिक हस्पिटल बट इट्स ए स्ट्यान्डर्ड अफ वर्ल्ड लेभल स्ट्यान्डर्डको एउटा ब्लड र क्यान्सरको अस्पताल स्थापना गरौँ भनेर मैले अठोट ल्याएको छु र यही सँगै यो टाइमसँगै मैले यो अपर्च्युनिटीलाई ग्र्याब गर्दै म हिँडेको परिवेशमा हजुरहरूसँगको भोलिको सहयात्रामा सहयोग पाऊँ भन्ने मेरो एउटा निवेदन पनि छ र यसलाई हामीले मूर्त रूप दिउँ ताकि देशवासीलाई एउटा रिजन बनोस् कि 19 वर्षसम्मको मान्छे जनकपुरमा हामी गयौँ भने एउटा विशेषज्ञबाट क्यान्सर अस्पतालमा हाम्रो उपचार हुनेछ भन्ने कुराको मलाई लाग्छ यो कुराको एउटा हामीले यो कुरा दिन सक्यौँ भने यो यो एउटा ठुलो कुरा समय अनुसार हुन सक्छ भन्ने कुरा मलाई लागिरहेछ र यसलाई हामीले यथार्थमा दिनको लागि म सम्पूर्ण महानुभावसँग हाम्रो शुभचिन्तकसँग हाम्रो समाजसेवीसँग नीति आयोगका हाम्रो जो सर हुनुहुन्छ उहाँसँग मेरो यो यो सादर एउटा भावपूर्ण यो निवेदन पनि छ र यसलाई हामी मूर्त रूपमा पुर्याउँछौँ भन्ने मेरो कल्पना परिकल्पना र अठोट पनि छ। व्यक्तिगत रूप से कहे छी तन मन धन जैसे प्रत्येक समय आब हमरो सब के एज वह है अहाँ सब जवान छी हमरो सब किछ अहूँ सब के पाछा पाछा अहाँ सब नेतृत्व में पाछा रह के किछ सहयोग कर सकी जेकि सामाजिक रूपांतरण हो बहुत निक काज आ सदत सहयोग भेटत से विश्वास दियाबै छी अपने सब गोटे के बहुत बहुत धन्यवाद। शिव नारायण जी एस एन झा सर अपने ठीक ही अति भगल छी सब गोटे अपन अपन अमूल्य समय दिलिए और क्लॉथ बैंक के प्रति सद्भाव राख दे छी ताहि के लेल सब आदमी के बहुत बहुत धन्यवाद। आ मनोज जी अपने के सेहो बहुत बहुत धन्यवाद। आई एहि कार्यक्रम के आब एतै समापन करके जे छै से अपने सबसे अनुमति चाहै छी। नमस्कार प्रणाम।